Okay. Today we are going to start a new unit of our this microeconomics subject. In fact, this unit is our last unit, which is related to factor pricing. The factor pricing are related. I mean, units of थोरै छ content धेरै छैन. How price is determined in factor market. Factor market means factors of production को market में. त्यसलाई हामी आजको क्लासमा डिस्कस गर्छौँ. So I'd like to share a slide here. See, this is our last unit of this microeconomics subject. Markets for factor inputs and factor pricing. Markets for factor inputs and factor pricing. The factor inputs को market like के भनिन्छ त्यो हेर्छौँ हामी. And the factor pricing, how price is determined in factor market. अब you should aware of this factor inputs or I think तपाईँलाई मैले प्रोडक्सन फङ्सन पढ्दाखेरि हामीले there are 4 factors of production भनेर हामीले डिस्कस गरेको थियौँ. So factors of production means in order to produce goods and services, we use inputs, we use in fact raw materials, we need technology, we need capital, land, etc. So सबैलाई चाहिँ इकोनोमिक्समा के गरेको छ भने 4 different headings मा categorize गरेको छ. Land, labor, capital, and organization. So these are considered as the factor inputs. अहिले currently इकोनोमिस्टहरूको एउटा डिबेट चाहिँ के छ भने we should include this technology as a factors of production as well. So modern इकोनोमिस्टहरूले चाहिँ टेक्नोलोजी अहिलेको इकोनोमिस्टहरूले चाहिँ टेक्नोलोजीलाई पनि फ्याक्टर्स अफ प्रोडक्सनमा राखेका छन्. सो 5 फ्याक्टर्स अफ प्रोडक्सन भन्छन् तिनीहरूले हैन. ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन एन्ड टेक्नोलोजी. तर हाम्रो अहिले सिलेबसमा अरू कन्टेन्टमा आइसकेको छैन त्यो. त्यसैले हामी we have 4 factors of production, land, labor, capital and organization भनेर भन्छ हैन. अब मेन कन्सर्न चाहिँ के हो भने त्यो ल्यान्ड हाउ रेन्ट इज डिटरमाइन्ड इन ल्यान्ड मार्केट, हाउ द्याट इन्ट्रेस्ट रेट इज डिटरमाइन्ड इन क्यापिटल मार्केट भन्ने क्वेसन्सको एन्सर चाहिँ यो च्याप्टरले थोरै एउटा एड्रेस गरेको छ. सो अ फ्याक्टर अफ प्रोडक्सन is something that is used to produce some output, also called in factor inputs or productive resources पनि भनिन्छ त्यसलाई. Example, building, machinery, land, labor, raw materials. The market for construction workers bring together and buyers and sellers of construction worker services. So market यो building, machinery, land, labor, raw materials जुन हामीले भन्दैछौँ अथवा हामी भन्न सक्छौँ लेबर मार्केट हैन, वर्कर मार्केट, कन्स्ट्रक्सन वर्कर मार्केटको के छ त सिचुएसन हामी त के गर्न सक्छौँ त एनालाइसिस गर्न सक्छौँ. So in order to understand this factor pricing अन्डरस्ट्यान्ड गर्नलाई तपाईले थोरै चाहिँ एक दुईवटा कन्सेप्टहरु बुझ्नु पर्ने हुन्छ. पहिले त्यो टर्म्सहरु हेरौँ है त, अनि त्यसपछि हामी हाउ प्राइस इज डिटरमाइनिङ फ्याक्टर मार्केट भनेर हेर्छौँ. फर्स्टमा छ तपाईले बुझ्नु पर्यो डिराइभ डिमान्ड. डिराइभ डिमान्ड, व्हाट इज डिराइभ डिमान्ड भनेर क्वेशन रेज गर्छ हामीलाई. So derived demand, the demand for a factor is derived demand from the form output price. So in fact, we actually discussed different type of demand in unit 1. त्यसमा हामीले एउटा autonomous and derived demand भनेर तपाईले सम्झिनुहुन्छ भने के डिस्कस गरेका थियौं त भन्दाखेरि जस्तै demand for workers is not considered as autonomous or direct demand. In fact, demand for worker is the demand in fact is considered as the derived demand. What does it mean?
यो त इन्डाइरेक्ट डिमान्ड भयो। एक्चुअली हामीलाई लेबर चाहिएको होइन, हामीलाई चाहिएको थियो कुनै प्रोडक्ट, या फ्याक्ट्री अर्गनाइजेसन्सले कुनै प्रोडक्ट प्रड्युस गर्यो, त्यो प्रोडक्ट प्रड्युस गर्नलाई उसलाई लेबर चाहियो। सो एक्ज्याक्टली उसको डिरेक्ट डिमान्ड, जसलाई अटोनोमस डिमान्ड भन्छ, त्यो चाहिँ त्यो प्रोडक्ट हो। जस्तै हामीलाई भनौँ न, हामीलाई सफ्टवेयर चाहियो, सो सफ्टवेयर इज अ डिरेक्ट डिमान्ड, अटोनोमस डिमान्ड। सो इन अर्डर टु प्रिपेयर सफ्टवेयर, हाम्रो के चाहिन्छ त हामीलाई भन्दाखेरि, हामीलाई सफ्टवेयर प्रिपेयर गर्ने टेक्निसियनहरू चाहिन्छ। सो डिमान्ड अफ दोज टेक्निसियन्स, डिमान्ड अफ दोज एक्सपर्टिज आर कन्सिडर एज द डिराइभ डिमान्ड। उनीहरूलाई चाहिँ के भन्यो, डिराइभ डिमान्ड। एक्ज्याक्टली उनीहरूको डिरेक्टली डिमान्ड भएको होइन, उनीहरूको इन्डाइरेक्टली डिमान्ड भएको हो भन्न खोजेको। द डिमान्ड फर अ फ्याक्टर इज डिराइभ फ्रम अ फर्म आउटपुट चोइस। सो फर्मको आउटपुट चोइसले गर्दा जुन फ्याक्टर्सहरूको डिमान्ड हुन्छ त्यसलाई भनिन्छ डिराइभ डिमान्ड। इनफ्याक्ट फ्याक्टर्स अफ प्रोडक्सनको जुन डिमान्ड छ त्यसलाई चाहिँ हामी डिराइभ डिमान्ड भन्छौँ। त्यति चाहिँ बुझ्नुहोस्, त्यो डिरेक्ट डिमान्ड नभएर त्यो चाहिँ इन्डिरेक्ट डिमान्ड हो भन्न खोजेको। द डिमान्ड फर लेबर एन्ड अदर फ्याक्टर्स अफ प्रोडक्सन इज अ डिराइभ डिमान्ड। फर इक्जाम्पल, द डिमान्ड फर नर्स इज डिराइभ फ्रम द डिमान्ड फर द सर्भिसेस द्याट नर्स प्रोभाइड। As the Nepal population ages, the demand for the medical care, which certainly includes nursing services, rise, and thus the demand for nurse rises. एउटा हामीले नर्सको इक्जाम्पल लिएँ होइन। त्यो डिमान्ड, नर्सको डिमान्ड नभएर भएको के हो त भन्दाखेरि मेडिकल सर्भिसेस अर द नर्सले प्रोभाइड गर्ने सर्भिसेसको के भएको त डिमान्ड भएको हो। त्यो चाहियो। अब किनभने अब पिपलहरू, यहाँ एउटा इक्जाम्पल चाहिँ के गर्यो भने पपुलेसन एजेसमा गयो होइन, ओल्ड एज पिपलहरू धेरै छन्, उनीहरूलाई टेक केयर गर्न पनि नर्स चाहिने भयो। अब त्यसले गर्दाखेरि नर्सको डिमान्ड भयो। सो डिमान्ड फर नर्स इज कन्सिडर एज द डिराइभ डिमान्ड। त्यस्तै हामीले अघि सफ्टवेयरको इक्जाम्पल लियौँ। डिमान्ड फर सफ्टवेयर प्रिपेयर गर्ने टेक्निसियन्सहरू जुन छ, दोज डिमान्ड फर दोज टेक्निसियन्स आर कन्सिडर एज द डिराइभ डिमान्ड। अब हेरौँ है त, यो यसमा फ्याक्टर्स अफ प्रोडक्सनमा के पर्यो त हामीलाई अलरेडी हामीलाई थाहा छ। त्यही पनि यो च्याप्टर्समा चाहिँ हामीले अलिकति डिस्कसन गर्नु पर्यो। लेबर भनेको द वर्क डन बाई ह्युमेन्स, जति पनि हामी काम गर्छौँ त्यसलाई लेबर भन्छौँ। यो भनेपछि हाम्रो लेबर भनेको कुनै पर्टिकुलर व्यक्ति नभएर हामीले प्रोडक्सन प्रोसेसमा, प्रोडक्सनको जुन होल प्रोडक्सन प्रोसेसमा कन्ट्रिब्युट गर्छौँ नि, त्यो कन्ट्रिब्युट गर्ने कुरालाई नै लेबर भन्छौँ है। र लेबर डजन्ट मिन कुनै एउटा लेम्यान, एउटा वर्कर भन्ने होइन। कुनै पनि अर्गनाइजेसन्सको सिइओदेखि त्यसको एकदम लो लेभलको स्टाफ्सहरूसम्म के हुन्छ त लेबर। बिकज प्रोडक्सन एक्टिभिटिजमा इच एन्ड एभ्री पर्सन्सले के गरिरहेको हुन्छ, कन्ट्रिब्युट गरिरहेको हुन्छ है। सो ल्यान्ड, रिसोर्सेस प्रोभाइडेड बाई नेचर। नेचरले प्रोभाइड गर्ने रिसोर्सेसहरू सबै के भयो त ल्यान्ड भयो, त्यसलाई चाहिँ ल्यान्ड भन्छौँ। अर्को छ क्यापिटल, फिजिकल क्यापिटल सच एज टुल्स, मेसिनरी, फ्याक्ट्री प्लस ह्युमन क्यापिटल सच एज एजुकेसन, ट्रेनिङ, यो सबै क्यापिटलमा जान्छ। यो क्यापिटल भन्ने हेडिङमा गयो। नट ओन्ली मनी, फिजिकल क्यापिटल सच एज टुल्स, मेसिनरी, फ्याक्ट्रिजहरू, ह्युमन क्यापिटल्सहरू, एजुकेसन, ट्रेनिङहरू सबै क्यापिटल भन्नेमा जान्छ। एन्ड द एन्टरप्रेन्योरसिप, जसलाई चाहिँ हामी अर्गनाइजेसन भन्दै थियौँ, त्यसलाई अल्टरनेटिभली प्रोनाउन्स गर्दाखेरि अल्टरप्रेन्योरसिप पनि भन्छ। बिकज अर्गनाइजेसनमा चाहिँ बिजनेस पर्सन्स हुन्छ, अनि ऊ चाहिँ के हुन्छ त, उसले चाहिँ इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू क्रिएट गर्ने किसिमको नलेज हुन्छ आफ्नो बिजनेसलाई। सो एन्टरप्रेन्योरसिप भनेको हो त्यसलाई। सो द ट्यालेन्ट फर द टेकिङ रिस्क टु ब्रिङ टुगेदर रिसोर्सेस फर इनोभेटिभ प्रोडक्सन। सो दिज आर कल्ड फ्याक्टर्स अफ प्रोडक्सन। इन्स्टिट्युट अफ अर्गनाइजेसन तपाईँले एन्टरप्रेन्योरसिप पनि लेख्न सक्नुहुन्छ। ल्यान्ड, लेबर एन्ड क्यापिटल क्यान बी एक्सचेन्ज इन मार्केट। ल्यान्ड, लेबर, क्यापिटल चाहिँ एक्सचेन्ज हुन्छ भने चाहिँ हामी बाई गर्न सक्छौँ, सेल गर्न सक्छौँ होइन, विथ सप्लायर्स एन्ड डिमान्डर्स। इन दिस मार्केट इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी आर इस्टाब्लिस्ड होइन। यो मार्केटमा चाहिँ इक्विलिब्रियम प्राइस र क्वान्टिटी इस्टाब्लिस्ड हुन्छ। बट दिस अर्गनाइजेसन भनेको छ एन्टरप्रेन्योरसिप इज नट एज tangible or quantifiable as the others.
सो ट्यान्जेबल देखिने पनि होइन, क्वान्टिफाई पनि गर्न सक्दैनौँ। त्यसैले इज नट इजिली आइडेन्टिफाइड इन द फ्रेमवर्क अफ अ मार्केट, बट इट इज नन दिलेस क्वाइट इम्पोर्टेन्ट। यो पनि एउटा इम्पोर्टेन्ट पार्ट चाहिँ भयो होइन। सो एन्टरप्रेन्योरसिप यो चाहिँ जस्ट लाइक अदर ल्यान्ड, लेबर एन्ड क्यापिटल, जसलाई चाहिँ हामी एक्सचेन्ज गर्न सक्छौँ, इकोनोमीमा बाई एन्ड सेल गर्न सक्छौँ। एन्टरप्रेन्योरसिप अर द अर्गनाइजेसनहरू चाहिँ के हुन्छ त, त्यस्तो क्वान्टिफिएबल अर त त्यो चाहिँ ट्यान्जेबल टाइपको जुन किसिमको ट्रान्जेक्सनमा ट्यान्जेबल हुन्छ त्यस्तो चाहिँ हुँदैन है। यो नदेखिने भने होइन, देखिन्छ, तर ट्यान्जेबल भनेको यहाँ चाहिँ एक्सचेन्ज गर्न सक्ने भन्ने खालको चाहिँ हुँदैन भनेपछि। सो अब अर्को एउटा टर्म्स हामीले यहाँ फ्याक्टर मार्केटमा इन order to understand this फ्याक्टर मार्केट याद गर्नुपर्ने टर्म के छ भने मार्जिनल रिसोर्स कस्ट। देयर इज अ कन्सेप्ट कल मार्जिनल रिसोर्स कस्ट। तपाईँले पढ्दाखेरि आउँछ फ्याक्टर प्राइसिङको केसमा, हामी जब प्राइसिङ गर्छौँ त्यसमा एउटा टर्म आउँछ मार्जिनल रिसोर्स कस्ट भनेर। The change in total cost that results from the employment of an additional unit of an input. त्यसलाई हामीले के भन्छौँ, मार्जिनल रिसोर्स कस्ट। फर इक्जाम्पल हामीले एउटा लेबरको लियौँ, एमआरसी भनेर लेख्यौँ, यसलाई चाहिँ मार्जिनल रिसोर्स कस्ट भन्छ। चेन्ज इन टोटल कस्ट डेल्टा सी अपन डेल्टा एल लेख्यौँ हामीले होइन। सो व्हेन वी रिक्रुट एडिसनल युनिट अफ लेबर, यसलाई हामीले कस्टको केसमा है मार्जिनल कस्ट भन्दैछौँ नि। हामीले तपाईँ सम्झिनु होला, हामीले एमसी मार्जिनल कस्ट भनेर पढेको छौँ। मार्जिनल कस्ट चाहिँ भयो यो चेन्ज इन टोटल कस्ट, चेन्ज इन टोटल कस्ट व्हेन आउटपुट चेन्ज एन्ड दिस इज एमआरसी मार्जिनल रिसोर्स कस्ट। यो चाहिँ के हो त, चेन्ज इन टोटल कस्ट डिभाइड बाई चेन्ज इन लेबर। एउटा लेबर फ्याक्टर कुनै इनपुटमा लेबर छ भने लेबर, क्यापिटल छ भने क्यापिटल, या तपाईँको ल्यान्ड छ भने ल्यान्ड राख्न सक्नुहुन्छ। यो तीनटामा हेरिन्छ, लेबर, ल्यान्ड र क्यापिटलमा। सो अहिले हामीले सजिलोको लागि लेबर लेख्यौँ हामीले। दिस इज कल्ड मार्जिनल रिसोर्स कस्ट। भनेपछि एडिसनल युनिट अफ लेबर हामीले रिक्रुट गरिसकेपछि हाम्रो कस्ट कतिले बढ्छ त, द्याट इन्क्रिमेन्ट इन कस्ट इज कल्ड मार्जिनल रिसोर्स कस्ट, क्यान बी क्यालकुलेटेड एट डेल्टा टिसी बाई डेल्टा एल। टिसी भनेको टोटल कस्ट अनि यो लेबर एल भनेको लेबर भएछ। इट इज डिफ्रेन्ट फ्रम द्याट अफ मार्जिनल कस्ट भन्दा किन फरक भयो त, मार्जिनल कस्ट चाहिँ आउटपुटको रेस्पेक्टमा हो है। हामीले कस्ट एन्ड आउटपुट रिलेसनसिप पढ्दाखेरि चाहिँ कस्ट एन्ड आउटपुट रिलेसनसिपमा के भयो, एउटा कन्सेप्ट छ मार्जिनल कस्ट, एमसी पढेको छौँ। सो आउटपुट चेन्ज हुँदा कस्ट कतिले चेन्ज हुन्छ, द्याट इज कल्ड मार्जिनल कस्ट। तर लेबर एउटा रिसोर्स चेन्ज हुँदा कस्ट कतिले चेन्ज हुन्छ, विच इज कल्ड मार्जिनल रिसोर्स कस्ट। मार्जिनल फिजिकल प्रोडक्ट एमपिपी भन्ने एउटा कन्सेप्ट छ, जसलाई मार्जिनल प्रोडक्ट पनि भन्छ हामीले। Alright, MPP marginal physical product or you can say marginal product. यसलाई त हामीले यो प्रोडक्सन फङ्सनमा पनि पढिसकेको छौँ। यहाँ हामीले क्यू लिएको छौँ। यु क्यान से एमपिपी मार्जिनल फिजिकल प्रोडक्ट चेन्ज इन आउटपुट। सो मार्जिनल प्रोडक्ट पनि भन्न सक्छौँ एमपिपी मार्जिनल फिजिकल प्रोडक्ट। सो चेन्ज इन टोटल प्रोडक्ट बाई चेन्ज इन लेबर होइन, यसलाई मार्जिनल फिजिकल प्रोडक्ट भने हामीले। यो यहाँ क्यू गर्यो केही फरक पर्दैन, टोटल प्रोडक्ट भनेको आउटपुट क्यू पनि रिप्रेजेन्ट गर्न सकिन्छ। सो चेन्ज इन टोटल प्रोडक्ट when लेबर चेन्ज इज कल्ड मार्जिनल फिजिकल प्रोडक्ट। यसलाई हामी एमपिपी भन्छौँ। सम्झिनु, यो हामीले द चेन्ज इन क्वान्टिटी अफ आउटपुट द्याट रिजल्ट्स फ्रम द इम्प्लोइमेन्ट अफ एडिसनल युनिट अफ एन इनपुट। सम्झिनु पर्यो है। यो अलरेडी प्रोडक्सन फङ्सनमा पनि हामीले डिस्कस गरिसकेको कन्सेप्ट हो।
यहाँ हामीले क्यू लेखेको छौँ, क्यू इन्डिकेट हियर आउटपुट। यसलाई हामीले टोटल प्रोडक्टले रिप्लेस पनि गर्न सक्छौँ, टोटल प्रोडक्ट बाई चेन्ज इन टोटल प्रोडक्ट बाई चेन्ज इन लेबर। देन आफ्टर अर्को टर्म छ मार्जिनल रेभिन्यू प्रोडक्ट। हेर्छ त, मार्जिनल रेभिन्यू प्रोडक्ट भनेको के हो त फेरि भन्दाखेरि टोटल रेभिन्यू। अब आफ्टर सेलिङ द प्रोडक्ट इन द मार्केट तपाईँलाई जुन रिसिभ हुन्छ त्यसलाई हामी रेभिन्यू भन्छौँ। So when we increase additional unit of labor or the factor inputs, how much revenue is changed? त्यो पनि हेर्नु पर्यो। The change in total revenue that results from the employment of additional unit of an input. त्यो टोटल रेभिन्यू कतिले चेन्ज हुन्छ त्यसलाई हामी भन्छौँ मार्जिनल रेभिन्यू प्रोडक्ट, एमआरपी है। सो यहाँनिर चेन्ज इन टोटल रेभिन्यू डिभाइड बाई चेन्ज इन लेबर लेखेको है यो फ्याक्टरी इनपुट्समा। सो यहाँनिर तपाईँले सिम्पली हामीले के डिस्कस गर्यौँ एकचोटि हेर्नु त। हामीले मार्जिनल रिसोर्स कस्ट भनेर हेऱ्यौँ, जसलाई चाहिँ हामीले चेन्ज इन टोटल कस्ट बाई चेन्ज इन लेबर भनेको छ त। चेन्ज लेबरको फ्याक्टरी इनपुट यो लेबर राखेको कारण चाहिँ फ्याक्टर्स अफ प्रोडक्सन कुनै पनि राख्न सक्छौँ, लेबर पनि राख्न सक्छौँ, ल्यान्ड पनि राख्न सक्छौँ, क्यापिटल पनि राख्न सक्छौँ। जे चेन्ज गर्छौँ त्यसले कस्ट कति इन्क्रिज भयो त त्यसलाई मार्जिनल रिसोर्स कस्ट भन्यौँ। अनि अर्को हामीले के भन्यौँ भने मार्जिनल फिजिकल प्रोडक्ट, यसलाई चाहिँ मार्जिनल प्रोडक्ट पनि भन्यौँ। फेरि यो कसरी क्यालकुलेट भयो त भन्दाखेरि चेन्ज इन टोटल प्रोडक्ट, जसलाई हामीले चेन्ज इन आउटपुट पनि भन्यौँ, त्यो डिभाइड बाई चेन्ज इन लेबर। अब फ्याक्टर इनपुट्स लेख्न खोजेको हामीले चेन्ज इन लेबर। यो चाहिँ के हो त मार्जिनल फिजिकल प्रोडक्ट, चाहिँ इनपुट्सले टोटल आउटपुटमा कति चेन्जेस आयो when we increase इनपुट्स भन्ने आयो भने एमआरपी चाहिँ यहाँ छँदैछ। एमआरपी मार्जिनल रेभिन्यू प्रोडक्ट। अब चेन्ज इन टोटल रेभिन्यू बाई चेन्ज इन लेबर, दिस इज आवर भनेपछि कस्ट हाम्रो इनपुट चेन्ज गर्दा कस्ट कतिले चेन्ज हुन्छ त्यसलाई मार्जिनल रिसोर्स कस्ट भन्दो रहेछ। इनपुट चेन्ज हुँदा रेभिन्यू कति चेन्ज हुन्छ त्यसलाई हाम्रो मार्जिनल रेभिन्यू प्रोडक्ट भन्दो रहेछ हैन। अनि इनपुट चेन्ज गर्दाखेरि आउटपुट कतिले चेन्ज हुन्छ व्हिच इज कल्ड मार्जिनल प्रोडक्ट और मार्जिनल फिजिकल प्रोडक्ट यू क्यान से। बुझ्दै हुनुहुन्छ? डिड यु गेट दिस? सर सर हजुर हजुर त्यो अहिलेको डिराइभ डिमान्ड भन्नुभयो नि, त्यसमा हामीले त्यो मान्छेको लेभललाई नै डिराइभ डिमान्ड भन्ने, त्यो के प्रड्युस गर्नु भन्दा प्रड्युसिङ भनेको डिराइभ डिमान्ड एकदम सजिलो। यो फ्याक्टर्स अफ प्रोडक्सन्सहरूलाई हामी डिराइभ डिमान्ड भन्छौँ। डिमान्ड एकदम सजिलो कन्सेप्ट, तपाईँलाई म अझै इजी बनाउँछु यसलाई। जस्तै एक्चुअलीमा जस्तै तपाईँले के डिमान्ड गर्नुभएको त भन्दाखेरि, सरी यहाँ स्क्रिन आइरहेछ, तपाईँलाई क्वालिफिकेसन चाहिएको है, अर द यु क्यान से एजुकेसन चाहिएको। एजुकेसन जुन अब कलेजहरूले जुन एजुकेसन स्प्रेड गर्दैछ या त्यो भनौँ न त्यो प्रोभाइड गर्दैछ, मेन प्रोडक्ट चाहिँ यो भयो। अब यसको लागि यसलाई हेल्पिङ ह्यान्ड्सहरू को हो त भन्दाखेरि टिचर। अब
टिचरको डिमान्ड यसलाई डिरेक्ट डिमान्ड टिचर चाहिएको हो त तपाईँहरूलाई भन्दा होइन, तपाईँलाई के चाहिएको त भन्दाखेरि एजुकेसन चाहिएको हो। अब त्यो एजुकेसन प्रोभाइड गर्ने जुन प्रोसेस छ, जस्तो अहिले एलएसिएमले एजुकेसन कन्ज्युमर तपाईँहरूलाई उसले के गर्यो त स्टडी गर्यो, कन्ज्युमरको स्टडी गरिसकेपछि कन्ज्युमरलाई एजुकेसन चाहिन्छ, एजुकेसनको डिमान्ड छ है भन्ने आइडेन्टिफाई गर्यो। त्यो प्रोडक्ट इज एजुकेसन, तपाईँलाई जुन उसले दिइरहेछ। अब इन order टु प्रोड्युस गुड्स भनौँ न, त्यही अब अहिले एजुकेसन भनौँ, त्यसको लागि चाहिँ के भयो त टिचर चाहियो। त्यो टिचर या लेक्चरर जुन छ त्यसको डिमान्डलाई चाहिँ के भन्ने त उसो भयो भन्दाखेरि डिरेक्टली त्यो डिमान्ड भएको होइन, त्यो डिमान्ड भएको यो एजुकेसन प्रोभाइड गर्ने एक्टिभिटिजको लागि भन्दा। सो डिमान्ड फर टिचर इज कन्सिडर एज डिराइभ डिमान्ड, त्यसलाई चाहिँ हामी डिराइभ डिमान्ड भन्छौँ क्या। भनेपछि प्रायः जस्तो जस्तै फ्याक्टर इनपुट्सहरू ल्यान्ड, तपाईँले ल्यान्डको डिमान्ड गर्नुभएको हो त भन्दा होइन। सुरुमा ल्यान्ड भनेको डाइरेक्ट डिमान्ड हुने अर्थात् प्राइम डिमान्ड ल्यान्डको होइन। जस्तै हुनसक्छ तपाईँलाई फ्याक्ट्री बनाउनु छ, अब फ्याक्ट्री त आकाशमा बनाउने कुरो त भएन होइन, तपाईँलाई इस्टाब्लिस गर्नु छ। अब तपाईँले के गर्नुहुन्छ, त्यसको लागि एउटा जग्गा चाहिन्छ या घर चाहिन्छ भन्नुहुन्छ भने द डिमान्ड अफ द्याट ल्यान्ड इज कन्सिडर एज डिराइभ डिमान्ड। के को लागि चाहिएको त भन्दाखेरि यता चाहिएको थियो चाहिँ फ्याक्ट्री इस्टाब्लिस गर्नको लागि। त्यस्तै हामी क्यापिटलको कुरा गर्छौँ भने क्यापिटल इज अल्सो कन्सिडर एज द डिराइभ डिमान्ड, त्यो पनि डिराइभ डिमान्ड। त्यसैले त्यसलाई जस्तै ह्युमन बिङ्सको डिमान्डलाई डिराइभ डिमान्ड भन्न खोजेको होइन कि। एउटा केही प्रोडक्ट छ, फ्याक्ट्रीले तपाईँको बिस्किट्स प्रोड्युस गर्छ, डिमान्ड चाहिँ डिरेक्ट डिमान्ड चाहिँ बिस्किटको भएको हो, तर त्यो बिस्किट प्रोड्युस गर्ने क्रममा उसलाई त्यो बिस्किट प्रोड्युस गर्ने मेसिन चाहिन सक्छ। अब मेसिनको राम्रो डिमान्ड छ भन्यो भने द डिमान्ड फर मेसिन इज कन्सिडर एज द, मान्छेले सिधै त्यो प्रोडक्ट डिमान्ड गरेको होइन कि अर्को प्रोडक्ट डिमान्ड गर्ने क्रममा त्यसको डिमान्ड भएको भन्ने बुझिन्छ। आर यु गेटिङ माई पोइन्ट? अरू के मैले तपाईँको क्वेसनको एन्सर दिएँ? यस सर, त्यही यस्तो भन्ने हो। केही कुरा चाहिएको छ सर होइन, अनि त्यसको लागि हामीले अरू कुराहरू चाहिन्छ, त्यसकै डिमान्डलाई भन्ने डिराइभ डिमान्ड। त्यसको डिमान्डलाई चाहिँ डिराइभ डिमान्ड भन्ने क्या। कुनै इन अर्डर टु फुलफिल प्राइम डिमान्ड, तपाईँको मेन डिमान्डलाई फुलफिल गर्नलाई तपाईँलाई चाहिएको मोबाइल चाहिएको। अब मोबाइल डिमान्ड इज कल्ड प्राइम डिमान्ड होइन, प्रोडक्टको डिमान्डको चाहिँ। अब त्यो मोबाइल डिमान्ड, तपाईँको त्यो मोबाइलको डिमान्ड फुलफिल गर्नलाई अरू कुराहरूको पनि डिमान्ड हुनसक्छ क्या। तिनीहरू डिमान्डहरूलाई चाहिँ डिराइभ डिमान्ड भन्छौँ क्या। भने चाहिँ एउटा डाइरेक्ट भयो, एउटा इन्डाइरेक्ट भयो, त्यति भन्नु सिधा भयो, त्यो भयो। अनि त्यसको डिमान्डलाई फुलफिल गर्न, त्यसैले फ्याक्टर्स अफ प्रोडक्सनको डिमान्डलाई चाहिँ हामी डिराइभ डिमान्ड चाहिँ किन भन्छौँ भने बिकज यसले यो त फ्याक्टर इनपुट्स भयो, यो इनपुट्स युज गरेर आउटपुट प्रोड्युस गर्ने हो। मेन चाहिएको हामीलाई आउटपुट हो। त्यो आउटपुट भनेको फिनिस गुड्सहरू, जस्तै हामीलाई चाहिएको ल्यापटप हो या आइप्याड हो या मोबाइल हो, त्यो प्रोडक्ट चाहिँ हाम्रो डिमान्ड हो, डिमान्ड फर द्याट प्रोडक्ट भन्छौँ। अब त्यो प्रोडक्टको डिमान्डलाई फुलफिल गर्ने प्रोसेसमा जति पनि, जस्तै भनौँ न एउटा आइटी इन्जिनियर चाहिएला भने द डिमान्ड फर आइटी इन्जिनियर इज कन्सिडर एज डिराइभ डिमान्ड। पर्टिकुलर यसको लागि चाहिँ मोबाइल को कम्पनीको लागि चाहिँ के भयो त भन्दाखेरि आइटी इन्जिनियर्सको डिमान्ड चाहिँ के भयो, डिराइभ डिमान्ड भयो। त्यसलाई चाहिँ डिराइभ डिमान्ड, इन्डाइरेक्ट डिमान्ड भयो क्या, इन्डाइरेक्ट डिमान्ड यु क्यान चाहिँ। त्यति मात्र हो, त्यति धेरै लजिक लाउनु पर्ने कुरो भएन। खालि मेन डिमान्डलाई फुलफिल गर्नको लागि जुन सब डिमान्डहरू हुन्छ त्यसलाई चाहिँ हामी डिराइभ डिमान्ड भन्छौँ। बुझ्यो सर। What is the difference between, sometimes question may ask, MPP and MRP? हामीले अहिले नै क्लियरली डिफरेन्स त हेरिसक्यौँ।
तर पनि कहिलेकाहीँ तपाईँको त्यो केसहरू जस्तो दिएर सिचुएसन दिएर एमपीपी र एमआरपी को डिफरेन्स के छ त एमपीपी मिन्स मार्जिनल फिजिकल प्रोडक्ट और एमपी मात्रै लेख्न सकिन्छ अनि एमआरपी भनेको मार्जिनल रेभिन्यू प्रोडक्ट हो त सपोज योर कम्पनी प्रोड्युसेस चेयर तपाईँको कम्पनीले चेयर प्रोड्युस गर्छ सपोज The MPP tells how many more chairs you can make if you hire another worker. MPP ले के गर्दो रहेछ त भन्दाखेरि तपाईले एउटा वर्कर चेयर प्रोड्युस गरिरहनु भएको थियो अब एउटा वर्कर थप्ने तपाईले डिसाइड गर्नुभयो भनेपछि अब एडिसनल वर्कर आइसकेपछि टोटल चेयर क्वान्टिटी अफ चेयर कतिले इन्क्रिज भन्छ त त्यसलाई भन्छौं एमपीपी एमपीपी ले मार्जिनल फिजिकल प्रोडक्ट भन्यो तर एमआरपी भनेको चाहिँ टेल्स हाउ मच मोर रेभिन्यू यू क्यान मेक फ्रम द एडिसनल चेयर प्रोड्युस बाई द एडिसनल वर्कर अब तपाईले जुन वर्कर तपाईले रिक्रुट गर्नुभयो उसले अभियसली चेयर बनायो ठीक छ त्यो चेयरलाई मार्केटमा सेल गर्दा कति पैसा आउँछ त त्यो एडिसनल वर्करले कन्ट्रिब्युट गरेको आउटपुटलाई मार्केटमा सेल गरेपछि कति जरुरी छैन प्रिभियस जति रेभिन्यू आएको थियो पछि पनि त्यति नै रेभिन्यू आउँछ भन्ने जरुरी छैन बिकज प्राइस फ्लक्चुएट हुन सक्छ हैन सो तपाई क्याल्कुलेट गर्नुहुन्छ एडिसनल लेबर रिक्रुट गरिसकेपछि बिकज अफ हिम अर बिकज अफ हर तपाईको रेभिन्यू चाहिँ कतिले इन्क्रिज भयो त त्यसको कारणले तपाईको रेभिन्यू कतिले बढ्यो त त्यो क्याल्कुलेट गर्नुहुन्छ भने चाहिँ त्यसलाई भनिन्छ मार्जिनल रेभिन्यू प्रोडक्ट हैन मार्जिनल फिजिकल प्रोडक्ट र मार्जिनल रेभिन्यू प्रोडक्ट दुईटा कन्सेप्ट हो अब यो यसको रिलेसन्स कहिलेकाहीँ चाहिँ यसमा रिलेसन चाहिँ देखाउन सकिन्छ रिलेसन चाहिँ कसरी देखाउन सकिन्छ त भन्दाखेरि एमआरपी मार्जिनल रेभिन्यू प्रोडक्टलाई टोटल चेन्ज इन टोटल रेभिन्यू डिभाइड बाइ चेन्ज इन लेबर गर्न सक्छौं हामी यो अल्टरनेटिभ फर्मुला भनेको चाहिँ क्याल्कुलेसन गर्न चाहिँ अब यसलाई के गर्ने हेर्नुस् त टोटल रेभिन्यू र टोटल लेबर यो जुन छ यो यसलाई चाहिँ डेल क्यू बाइ डेल क्यू ले डिभाइड गर्यो त्यो क्यान्सल आउट हुन्छ हामीले टीआर बाइ डेल क्यू राख्यौं भने त अब चेन्ज इन टोटल रेभिन्यू अनि चेन्ज इन आउटपुट भन्यो भने त यो त मार्जिनल रेभिन्यू भनेर पढाएको थियो हामीले फेरि आउटपुट रिलेसनशिपमा मार्जिनल कस्ट भने जस्तै यो मार्जिनल रेभिन्यू भयो मार्जिनल रेभिन्यू इज चेन्ज इन टोटल रेभिन्यू अनि हामीले चेन्ज इन आउटपुट चेन्ज इन क्यू लाई टोटल प्रोडक्ट पनि भन्यो डिभाइड बाइ चेन्ज इन लेबर भनेको चाहिँ एमपीपी भनेर पढेको छौं मार्जिनल फिजिकल प्रोडक्ट or the marginal product. So if we multiply marginal revenue into marginal physical product or like MR into MP पनि भन्न सकिन्छ MP, so we can get the value of MRP marginal revenue product भन्ने हामी के गर्न सक्ने रहेछ क्याल्कुलेट गर्न सक्ने रहेछ र सिम्पली तपाईले मार्जिनल अब यहाँ सजिलो भयो मार्जिनल रेभिन्यू भनेको एमआर भनेको कति तपाईलाई रिटर्न आयो व्हेन वी रिक्रुट अ लेबर सरी व्हेन यु सेल आउटपुट मार्जिनल रेभिन्यू जस्तै तपाईले मार्जिनल रेभिन्यू 10 छ अनि तपाईको त्यो लेबरले चाहिँ 2 आउटपुट प्रोड्युस गरेको छ भने तपाईले मार्जिनल रेभिन्यू प्रोडक्ट चाहिँ कति भयो त भन्दाखेरि 20 सो व्हेन यु रिक्रुट एडिसनल लेबर अफ लेबर तपाईको रेभिन्यू चाहिँ 20 ले बढेछ भन्ने बुझ्नु पर्यो So just तपाईलाई त्यो क्लियर बनाउन मात्रै खोजेको है अल्टरनेटिभ युज गरेर यस्तै हेर्नुस् है त अनि कुनै बेला टेबल फिल गर्न पनि भन्छ अ फर्म सेल्स सर्च इन अ पर्फेक्टली कम्पिटिटिभ प्रोडक्ट मार्केट फर $10 इच एउटा फर्म रहेछ त्यसले टी सर्टहरु केही बेच्दो रहेछ त्यहाँ चाहिँ पर्फेक्टली कम्पिटिटिभ मार्केट छ धेरै राइभल्सहरु पनि छन् अनि उसको प्रोडक्टको प्राइस चाहिँ रहेछ $10 इच हैन पर युनिट प्राइस अब हेर्नुस् है त हामीले यहाँ के गरेछौं फर्स्ट कोलममा चाहिँ लेबर भनेर राख्यौं अनि 000 फर्स्ट को लेख्नु परेन अनि सेकेन्ड कोलममा चाहिँ के गर्यो भने आउटपुट क्यू अनि थर्ड वान थर्ड फोर्थ हामी अहिले क्याल्कुलेट गरौँ ल फर्स्टमा हेरौँ है त फर्स्टमा लेबर छ 0 10 20 30 40 50 सो व्हेन यु रिक्रुट 10 युनिट अफ लेबर
हामी नम्बर अफ लेबर राख्यौँ, हामीले जब 10 लेबर रिक्रुट गर्यौँ उसले टोटल आउटपुट हामीलाई, यसलाई टिपी पनि भन्न सकिन्छ, टोटल प्रोडक्ट चाहिँ कति भयो 70 प्रोड्युस गरेर दियो। अब यहाँनिर मार्जिनल फिजिकल प्रोडक्ट कति हो त भन्दाखेरि हामी के गर्छौँ त, मार्जिनल फिजिकल प्रोडक्ट मार्जिन एडिसनल लेबरको हेर्नु पर्यो नि त होइन। अब चेन्ज इन टोटल प्रोडक्ट, चेन्ज इन टोटल आउटपुट कति छ त भन्दाखेरि अब 0 बाट 70 भएको छ भने चाहिँ 70 भयो, अनि चेन्ज इन लेबर पनि 0 बाट 10 भएको छ भने 10, अनि चाहिँ यो 7 हुने भयो। सेकेन्ड वानमा हेर्नुहोस् त, जस्तै फेरि हामीले 10 रिक्रुट गर्ने, 10 गर्ने क्या, मार्जिनल रेभिन्यू, मार्जिनल फिजिकल प्रोडक्ट चाहिँ एडिसनल 1 युनिट हो। 1 यहाँ त हामीले 10 लाई एड गरेका छौँ नि त, हामीले 1 को यहाँ 10 एड भएको छ, बट वी हेभ टु क्यालकुलेट पर युनिट अफ लेबर। एउटा एडिसनल लेबर एउटाकोमा हामीले के गर्नुपर्ने छ त, हामीले चेन्ज आइडेन्टिफाई गर्नु छ। 10 जना चेन्ज गर्दाखेरि 10 जना थप्दाखेरि कति भयो त भने त हेर्नुहोस् त, 130 माइनस 70, सो 130 माइनस 70 इज 60, तर यो 60 इज नट मार्जिनल प्रोडक्ट अफ लेबर, 1 लेबर, यो त 10 जनाको, एकजनाको क्यालकुलेट गर्नुलाई त यु निड टु डिभाइड दिस बाई 10, यो कति आयो त 6 आयो। यो तपाईँले लेबर कलम याद गर्नु होला, प्रायः जसो हामी लेबर सजिलोको लागि चाहिँ हामी 1 2 3 4 भनेर राखिरहेको छौँ। फर द सेक अफ आवर सिम्प्लिसिटी हामीले 1 2 3 4 भनेर राख्थ्यौँ, तर यहाँनिर 10 20 यो 0 1 2 3 4 5 6 भएको भए चाहिँ हामीलाई चेन्ज इन लेबर 1 हुन्थ्यो, त्यति टेन्सन हुँदैन थियो, हामी यो डिफरेन्सलाई लेखिदिन्थ्यौँ। तर यहाँ के छ, चेन्ज इन लेबर 10 को रेस्पेक्टमा छ, 10 को ग्यापमा छ। हेर्नुहोस् त, यो चेन्ज इन लेबर हियर इज 10 10 10 छ, सो वी निड टु डिभाइड चेन्ज इन लेबर पनि गर्नु पर्यो। सो यसलाई हामीले भन्यौँ मार्जिनल फिजिकल प्रोडक्ट और मार्जिनल प्रोडक्ट यहाँ आयो है। अब हामीलाई टोटल रेभिन्यू कति हुन्छ त यसको भनेर सोध्यो। अब टोटल रेभिन्यूको लागि के गर्छौँ त भन्दाखेरि प्राइस इन्टु क्वान्टिटी। अब प्राइस त हामीलाई दिएको छ 10, इच युनिट अफ प्रोडक्ट 10 छ, पर्फेक्टली कम्पिटेटिभ मार्केटमा छ भने प्राइस फिक्स हो 10, सो 10 इन्टु आउटपुट, हामी आउटपुटलाई मल्टिप्लाई गर्छौँ। सो 10 इन्टु 70, 10 इन्टु 70 इज 700, दिस इन्टु क्यु गर्दाखेरि चाहिँ 10 यहाँनिर इन्टु 10 गरौँ, यो 700, सो फेरि इन्टु 10 1300, सेकेन्ड इन्टु 10 1800, सो यो भयो हाम्रो टोटल रेभिन्यू, टोटल प्राइस इन्टु क्वान्टिटी। अब मार्जिनल रेभिन्यू कति हुन्छ त यसमा? मार्जिनल रेभिन्यू भनेको चेन्ज इन टोटल रेभिन्यू होइन, आउटपुट चेन्ज। अब अनि हामीलाई अर्को कुरा के पनि थाहा छ भने पर्फेक्टली कम्पिटेटिभ मार्केट हो, पर्फेक्टली कम्पिटेटिभ मार्केटमा रेभिन्यू, एभरेज रेभिन्यू, मार्जिनल रेभिन्यू, प्राइस के हुन्छ त इक्वल हुन्छ भन्ने पनि थाहा छ हामीलाई। र अहिले हामीले एभरेज निकाल्यौँ भने पनि यो 10 नै आउँछ होइन। मार्जिनल रेभिन्यू चेन्ज इन टोटल रेभिन्यू डिभाइड बाई चेन्ज इन आउटपुट गऱ्यो भने सो इच एन्ड एभ्री टाइम यो 10 क्यालकुलेट हुन्छ। सो 10 इज आवर मार्जिनल रेभिन्यू। अब मार्जिनल रेभिन्यू प्रोडक्टिभिटी कति त? अब यो रेभिन्यू प्रोडक्टिभिटी हामी के गर्छौँ त, मार्जिनल रेभिन्यू प्रोडक्टिभिटीको लागि चाहिँ एमआर मार्जिनल रेभिन्यू इन्टु मार्जिनल फिजिकल प्रोडक्ट मल्टिप्लाई गर्छौँ, भनेपछि चाहिँ यो 10 इन्टु 7 गर्छौँ, कति आयो त 70, फेरि अगेन 10 इन्टु 6 60, 10 इन्टु 5 50, दिस इज आवर मार्जिनल रेभिन्यू प्रोडक्टिभिटी। सो मार्जिनल रेभिन्यू अब एडिसनल हामीले यो 10 लेबर, यहाँ चाहिँ 10 लेबर एडिसनल भयो, बिकज अफ दिस 10 लेबर हामीलाई कति रेभिन्यू बढेछ त भन्दाखेरि 10 बाट 20 गर्दाखेरि पर युनिट चाहिँ 60 के भएछ त, हामीले रेभिन्यू इन्क्रिज भएछ पर युनिट, पर लेबरको केसमा। यो त 10 जना छौँ होइन, तर हामीलाई सिङ्गलको क्यालकुलेट गर्नु छ होइन। वी इन्क्रिज लेबर, यो यहाँ टेबलमा 10 10 देखाउन खोजेको चाहिँ यो डिफरेन्स, लेबरको डिफरेन्सलाई पनि कन्सिडरेसनमा राख्नु छ। अहिलेसम्म हामीले 0 1 2 3 4 गरेका थियौँ, समटाइम क्वेसन्समा हेर्नुभयो भने चाहिँ लेबरको डिफ्रेन्ट
5, 10, 20, 30 पनि दिएको हुनसक्छ। अनि कतिपय ठाउँमा चाहिँ 1, 3, 5, 7 यसरी पनि दिएको हुनसक्छ होइन। या कतिपय केसमा के बुझ्न सक्छ भने लेबर फर्स्टमा एकजना लेबर छ, त्यसपछि हामीले रिक्रुट गर्यौँ, एउटा थप्यौँ, 2जना भयो, त्यसपछि 3जना भयो, अनि त्यसपछि 2टा एकैचोटि थप्यौँ भनेर 5 दिन सक्छ, 5 अनि फेरि 6। यहाँ यो 4 भन्ने मिसिङ हुनसक्छ, याद गर्नु होला तपाईँहरूले। त्यो तपाईँले 1, 2, 3 देख्नुभयो, यो कन्टिन्यू होला भनेर। कहिले काहीँ के गरिन्छ त भन्दाखेरि जस्तै यो केसमा भनौँ न, यही केसमा हेर्नु है त, यो लेबर भन्ने यो अहिले हटाएर लेबरको हेडिङ चाहिँ यो छ भनौँ अहिले 0, 1, 2, 3, 4 छैन, 5 छ। सो हामी यहाँ के गर्छौँ त भन्दा मार्जिनल फिजिकल प्रोडक्ट क्यालकुलेट गर्दाखेरि चाहिँ चेन्ज गऱ्यौँ, 70 - 0 अनि 1 - 0 1 आयो, यहाँ 70 नै हुन्थ्यो आन्सर। फेरि 130 - 70 अनि 2 - 1 फेरि 60 नै हुन्थ्यो, यहाँनिर 60 आयो यहाँ। अब फेरि यहाँ 3, 2 छ अनि यहाँनिर 180 - 130 यो 50 हुन्थ्यो। तर यहाँ के छ त भन्दाखेरि डिफरेन्स हेर्नुहोस् है त, यो केसमा के छ त 120 - 180 गर्छौँ 40 आउँछ। तर यहाँ के गर्छौँ डिभाइड बाई 2 पनि गर्छौँ, फेरि 20 हुन्छ। किन डिभाइड बाई 2 गर्छौँ? बिकज यहाँ 4 भन्ने त मिसिङ छ, एकैचोटि 3 बाट 5 भनिरहेछ, तर हामीलाई चाहिएको हो पर युनिट अफ लेबर, पर लेबर चाहिएको होइन। एडिसनल लेबरको हाम्रो इन्फर्मेसन चाहिएको त मार्जिनल फिजिकल प्रोडक्टिभिटी भन्छ या मार्जिनल प्रोडक्ट भन्छ त क्यालकुलेट गर भन्छ भने एडिसनल युनिट अफ लेबरको कुरा गर्दैछ। त्यो एडिसनल युनिट अफ लेबर भन्ने बित्तिकै हामीले के गर्नु पर्यो त, यो हेर्नु पर्यो यहाँनिर 2टा लेबरको चेन्ज छ भने वी निड टु डिभाइड दिस बाई 2। फेरि त्यसपछि 1 छ, 5 पछि 6 छ भने चाहिँ 150 डिभाइड बाई 120 कति हुन्छ 30। यो 30 नै एन्सर हुन्छ यसको, बिकज डिभाइड बाई 1 हो। यो इच एन्ड एभ्री टाइम यहाँ चाहिँ 1 ले डिभाइड भएको, यहाँ चाहिँ 2 ले डिभाइड गरेको भन्ने बुझ्नु पर्यो। त्यो कहिलेकाहीँ त्यो कन्फ्युजनमा चाहिँ स्टुडेन्ट्सहरूले यो सानो कुराहरू चाहिँ याद गर्नु न, अनि त्यो एन्सर चाहिँ अर्को आइरहेको हुन्छ है। अलराइट, केही छ यसमा तपाईँले रेज गर्नुपर्ने? क्लियर छ यो, हेर्नुहोस् न। सर अलराइट, सो है त त्यसलाई नै मैले देखाएको छु। फोकसिङ अन द फर्स्ट एन्ड लास्ट कोलम अफ द प्रिभियस टेबल वी हेभ द एमआरपी सेड्युल। अब हामीले मार्जिनल रेभिन्यू प्रोडक्टिभिटीको सेड्युल बना भने त्यो चाहिँ लेबर र मार्जिनल रेभिन्यू प्रोडक्टिभिटीको रिलेसनसिपमा भयो होइन। सो हामीले फर्स्ट र लास्ट कोलम पिक गऱ्यो भने, फर्स्ट र लास्ट कोलम पिक गऱ्यो भने यो एमआरपी सेड्युल हुन्छ। सो लेबर 10, 20, 30, 40 छ अनि एमआरपी 70, 60, यो दुईटालाई मात्र चाहिँ हामी एमआरपी सेड्युल भन्न सक्छौँ। अनि यसलाई हामीले प्लट गऱ्यो भने चाहिँ यो डाउनर स्लोपिङ हुन्छ। मार्जिनल रेभिन्यू प्रोडक्ट बिकज अफ मार्जिनल फिजिकल प्रोडक्टिभिटी नै कम हुन्छ भन्ने थाहा छ। तपाईँ एउटा चाहिँ सम्झिनुहोस् है, फेरि यहाँनिर कन्फ्युजन नहोस्। हामीले ल अफ भेरिएबल प्रोपोर्सनमा डिस्कस गरेको छौँ। ल अफ भेरिएबल प्रोपोर्सन एकचोटि सम्झाउँदैछु है म। टोटल प्रोडक्ट when there is maximum total product, यो मार्जिनल प्रोडक्ट के हुन्छ त, यो एमपी मार्जिनल प्रोडक्ट चाहिँ यो 0 बाट अनि नेगेटिभ पनि माइनसमा पनि जान्छ। अनि एभरेज प्रोडक्ट म्याक्सिमम and there is an intersection between MP and AP. This is our stage first, यसलाई फर्स्ट स्टेज भनेर पढेको थियौँ हामीले। अनि दिस इज आवर सेकेन्ड स्टेज, नेगेटिभ एमपी भएको स्टेज चाहिँ हाम्रो थर्ड स्टेज हो। ओके, यो हामीले ल अफ भेरिएबल प्रोपोर्सन प्रोडक्सन फङ्सन भरिमा यो पढेको छौँ है। सो नाउ एउटा एज अ ऱ्यासनल प्रोड्युसरले कुन स्टेजमा
अपरेट गर्छ त भनेर हामीले क्वेसन सोध्छ क्या त्यो ल अफ भेल्युर प्रोपोर्सनमा पनि। सपोज तपाईँ प्रोड्युसर हो यो प्रोडक्टको, यो जुन अहिले डायग्राम बनाएको छौँ यो कुनै एउटा प्रोडक्टलाई रिप्रेजेन्ट गरिरहेछ र तपाईँ हो त्यसको प्रोड्युसर हो भने तपाईँको मेन स्टेज कुन हुन्छ त भनेर सोध्छ। अनि हामीले त्यतिखेर पनि डिस्कस गरेका थियौँ दिस सेकेन्ड स्टेज इज आवर मेन स्टेज or the rational producer operate in this second stage. Why second stage? Because in this second stage there is possibility of maximization of output. Total product चाहिँ maximum हुने, maximum output त produce गर्नु पर्यो नि। इभन जो मार्जिनल एभरेज प्रोडक्टिभिटी अफ लेबर घटिरहेछ ठिक छ, तर आउटपुट चाहिँ उसको इन्क्रिज भइरहेछ। सो यहाँसम्म यो सेकेन्ड स्टेजमा उसले के गर्छ त अपरेट गर्छ भने हाम्रो फर्स्ट स्टेजमा मात्र अपरेट गरेर बस्दैन। यो अब एभरेज प्रोडक्ट घट्न थाल्यो, मार्जिनल प्रोडक्ट अलरेडी घटिरहेछ, म यो आउटपुट चाहिँ भनौँ न यसको मेरो 50 आउटपुट रिप्रेजेन्ट गर्छ भने म 50 आउटपुट मात्रै प्रोड्युस गरेर बस्दिनँ, आउटपुट बढाउँछु। इभन दो एभरेज प्रोडक्ट पनि घटोस् केही छैन, मैले रिक्रुट गरेको एडिसनल लेबरले प्रिभियस लेबर भन्दा थोरै आउटपुट प्रोड्युस गरे पनि मलाई के हुन्छ त मेरो टोटल आउटपुटमा इन्क्रिज हुन्छ। त्यसले म फर्दर यहाँबाट के गर्छु, मुभ गर्छु, म प्रोड्युस गर्छु। जस्तै यो 80 आउटपुट हो भने अब 80 एमपी 0 भएको ठाउँमा चाहिँ 80 आउटपुट छ, ओके अब म स्टप गर्छु प्रोडक्सन, किनभने अब नेगेटिभतिर जान्न। 80 अब केही गरी मैले यो बिकज अफ नेगेटिभ दिस के हुन्छ त यो टोटल प्रोडक्ट चाहिँ डिक्रिज हुँदै जान्छ, अब यहाँ घट्दै जान्छ यतातिर। यो आउटपुटको यो केसमा हामीले डिस्कस गर्दैछौँ है। सो अब मैले यहाँ किन इन्डिकेट गरेँ यो भने भन्दाखेरि चाहिँ यो मार्जिनल प्रोडक्ट इन्क्रिज भएको स्टेज पनि छ हेर्नुहोस् त, अनि यो जुन सेकेन्ड स्टेज छ यसमा चाहिँ मार्जिनल प्रोडक्ट डिक्रिज भएको छ। सो हामीले अपरेसन गर्ने स्टेज नै सेकेन्ड स्टेज हो भनेपछि चाहिँ हाम्रो लागि एउटा कन्स्ट्यान्ट कन्सेप्ट चाहिँ के हुने रहेछ त, द मार्जिनल प्रोडक्ट अफ आवर प्रोडक्ट इज डिमिनिसेस। जब हामी लेबर रिक्रुट गर्छौँ हामीले अपरेसन गर्ने स्टेजमा चाहिँ मार्जिनल प्रोडक्ट डिक्रिज हुन्छ। त्यसैले अहिले हामीले माथि बनाएको टेबलमा पनि हामीले मार्जिनल प्रोडक्ट डिक्रिज गर्दै भने एडिसनल प्रोडक्टलाई चाहिँ डिक्रिज भएको टेबल ड्र गऱ्यौँ। किन त मार्जिनल प्रोडक्ट डिक्रिज गऱ्यौँ त, बिकज हाम्रो अपरेसनल स्टेजमा मार्जिनल प्रोडक्ट डिक्रिज हुन्छ भनेर हामीले ल अफ भेरिएबल प्रोपोर्सनमा पढाएको छौँ। हामी जुन जहाँ चाहिँ अपरेसन गरिरहेको हुन्छौँ, जहाँ चाहिँ हाम्रो मेन कन्सर्न प्राइमरीली जस्तै लिटिल एन्जल्स कलेज अफ म्यानेजमेन्टमा तपाईँहरू अल टुगेदर त्यहाँ 40 स्टुडेन्ट त्यहाँ पढ्न सक्नुहुन्छ एकैचोटि, बिबिआइएसमा 40 स्टुडेन्ट्स पढ्न सक्नुहुन्छ। अब केही गरी लिटिल एन्जल्सको त्यो बिबिआइएस प्रोग्राममा चाहिँ 10 स्टुडेन्ट्स मात्रै आएको भए त्यो अपरेसनल स्टेजै हुँदैन थियो। त्यो 10 स्टुडेन्ट्स मात्रै सर्भिस दिनलाई हुनसक्थ्यो लिटिल एन्जल्सको एलएले चाहिँ तपाईँको सर्भिस नै स्टार्ट गर्दैन थियो, किनभने भेरी फ्यु नम्बर अफ स्टुडेन्ट्स भयो भन्ने हुनसक्थ्यो है। 10 अब बिलो देन 10 5 नम्बरमा मात्रै आएको भए बुझ्दै हुनुहुन्छ नि। एकदम सजिलो, तपाईँले कुनै बसको टिकट काठमाडौँबाट पोखरा जान एउटा ट्राभल एजेन्सीसँग बसको टिकट काट्नुभयो, तर जाने दिन के थाहा हो भने तपाईँले मात्रै काट्नुभएको रहेछ। अब त्यो बस जुन कम्पनी छ त्यसलाई चाहिँ के हुन्छ त, अब एकजना 40 सिटको बस छ, जम्मा एउटा प्यासेन्जर छ, अब अपरेसन गर्ने कि नगर्ने, जाने कि नजाने, या तपाईँलाई कुनै अल्टरनेटिभमा लाने त, त्यहाँ आउँछ क्या त्यो अपरेसनल स्टेज होइन। अपरेसनल स्टेज कहाँनिर हुन्छ त, एटलिस्ट उसको बसमा चाहिँ 15-20 जना 25 जना मान्छे भइदिनु पर्यो। इभन दो 40 प्यासेन्जर छैन ठिक छ, तर यतिजना भए चाहिँ म जान्थेँ भन्छ उसले। त्यो भनेको चाहिँ उसको के हो त अपरेसनल स्टेज सुरु भयो त्यहाँबाट। सो हाम्रो अपरेसनल स्टेज भनेको कहाँ हो त भन्दाखेरि यो स्टेज फर्स्टको एन्डबाट स्टेज सेकेन्डको एन्डसम्म यो चाहिँ हाम्रो अपरेसनल स्टेज हो। यो थ्रु आउट दिस अपरेसनल स्टेज यो सेकेन्ड स्टेज, यसमा हाम्रो मार्जिनल प्रोडक्टको तपाईँ नेचर हेर्नुभयो भने यो डाउनवर्ड स्लोपिङ नै छ। यो डाउनवर्ड स्लोपिङ भनेको यो छ हेर्नुहोस् त, यो बिचमा यो मात्रै हेर्न खोजेको। त्यसैले हामीले जहिले पनि मार्जिनल प्रोडक्टहरूको क्यालकुलेसन गर्दाखेरि के गर्छौँ त भन्दाखेरि
यो चाहिँ डिक्रिज गर्छ। यहाँ पनि मार्जिनल प्रोडक्ट के आयो त, यो भ्यालु जस्तै अहिले आउटपुट हामीले 130 कसरी राख्यौँ त यहाँ भन्दा, यो पहिले सुरुमा 10 ले 70 अनि यो अर्को 10 रिक्रुट गर्दाखेरि 100 इन्स्टेड अफ 130 150 राखेको भए हुँदैन थियो भनेर पनि तपाईँ क्वेसन गर्न सक्नुहुन्छ। यसले गर्दा त 80 को इन्क्रिमेन्ट देखिन्थ्यो, तर हामीले डेलिभरेटली 130 नै राख्यौँ। दिस नम्बर आर हाइपोथेटिकल नम्बरहरू हाइपोथेटिकल हो, तर यसमा इन्फर्मेसन हामीले डेलिभरेटली के राख्यौँ भने हाम्रो अपरेसन स्टेजमा मार्जिनल प्रोडक्ट कम हुन्छ, त्यसैले जति लेबर रिक्रुट गर्यौँ त्यो लेबरले हामीलाई प्रिभियस भन्दा कम के दिन्छ त, कन्ट्रिब्युसन दिन्छ, आउटपुट प्रोड्युस गर्छ। सो फर्स्ट 10 लेबरलाई हामीले यो टेबल बनाउँदाखेरि चाहिँ 70 आउटपुट दिइरहेछ भने सेकेन्ड 10 लेबरले त्यो 70 आउटपुट दिँदैन, किनभने यो इनिसियल स्टेजमा भएको भए त एमपी बढिरहेको थियो, अघि ल अफ भेरिएबल प्रोपोर्सनमा एमपी इन्क्रिज भइरहेको थियो अनि एमपी डिक्रिज भएको छ। तर हामी सेकेन्ड स्टेजमा अपरेसन गर्छौँ भनेर चाहिँ सेकेन्ड स्टेजमा चाहिँ हाम्रो जहिले पनि हामीले नेगेटिभ स्लोपिङ अथवा डाउनर स्लोपिङ एमपी नै फेस गरिरहेको हुन्छौँ। त्यसैले हामीले टेबलहरू बनाउँदा पनि डेलिभरेटली एमपी डिक्रिज भएकै के गर्छौँ त, टेबलहरू ड्र गर्छौँ। टेबल अर द ग्राफहरू पनि त्यही, बिकज अफ द्याट नेचर अफ एमपी यो मार्जिनल रेभिन्यू प्रोडक्टिभिटी पनि के भयो त, डिक्रिज भयो। सो यसलाई प्लट गर्यो भने जुन कर्भ बन्छ डाउनर स्लोपिङ नै कर्भ बन्छ, एन्ड दिस डाउनर स्लोपिङ कर्भ इज मार्जिनल रेभिन्यू प्रोडक्ट। मार्जिनल रेभिन्यू प्रोडक्ट भने हामी यसलाई हामीलाई मार्जिनल प्रोडक्ट पनि डाउनर स्लोपिङ नै थियो। वी हेभ डाउनर स्लोपिङ मार्जिनल कर्भ, मार्जिनल यो थियो होइन। अब हामी सेकेन्ड यो नेगेटिभमा जाँदैनौँ होइन। सो एमपी पनि हाम्रो यही थियो। एमपीमा चाहिँ हामीले एक्स एक्सिसमा लेबर अनि वाइ एक्सिसमा टोटल प्रोडक्ट राखेको छौँ, टिपी राखेको थियौँ एमपीको केसमा। एमआरपी पनि डाउनर स्लोपिङ हुन्छ, एमआरपीमा चाहिँ एक्स एक्सिस लेबर छ ओके, तर वाइ एक्सिस चाहिँ के छ त, मार्जिनल रेभिन्यू प्रोडक्ट छ है। सो यो पनि नेगेटिभ, बिकज अफ नेगेटिभ एमपी, यो नेगेटिभ हुने कारण नै नेगेटिभ एमपी हो भनेर भन्न सकिन्छ यसलाई। If you are a profit maximizing firm, how much of an input should you use? तपाईले प्रफिट म्याक्सिमाइजिङ अर्गनाइजेसन हो तपाईको भने कति इनपुट्सहरू युज गर्नुहुन्छ त भन्दा तपाईले जस्ट एउटा क्याल्कुलेट गर्नुहुन्छ। यो एमआरपी र एमआरसी मार्जिनल रेभिन्यू प्रोडक्टिभिटी र मार्जिनल रिसोर्स कस्ट तपाई के गर्नुहुन्छ त, कम्पेयर गर्नुहुन्छ। फेरि रिकल गरौँ, मार्जिनल रिसोर्स कस्ट भनेको चाहिँ के रहेछ त भन्दा चेन्ज इन टोटल कस्ट व्हेन यु इन्क्रिज लेबर से यो। अनि एमआरपी भनेको चाहिँ के रहेछ त भन्दा चेन्ज इन टोटल रेभिन्यू व्हेन यु इन्क्रिज लेबर। लेबरको केसमा है, व्हेन लेबर भनेको चाहिँ अहिले हामीले फ्याक्टरी इनपुट्स कुनै पनि इनपुट्स क्यापिटल पनि राख्न सक्छौँ हामी त्यसमा ओके। सो व्हेन वी इन्क्रिज लेबर हाउ मच कस्ट इन्क्रिज, ओके कस्ट पनि इन्क्रिज हुन्छ। अनि रेभिन्यू कति आउँछ त भनेपछि इफ मार्जिनल रेभिन्यू प्रोडक्टिभिटी इज ग्रेटर देन कस्ट, अझै इनपुट्स मोर इनपुट्स युज गर्छौँ, अझै अर्को लेबर लिन्छौँ हामी। तर इफ मार्जिनल रेभिन्यू प्रोडक्ट इज लेस देन द्याट अफ एमआरसी, लेस छ भने त्यो लेबर लिँदैन, कट ब्याक अन इनपुट युजेज, हामी के गर्छौँ त्यसलाई डिक्रिज गर्छौँ, त्यो इनपुटलाई घटाउँछौँ। अब एन्ड द प्रफिट म्याक्सिमाइजिङ फर्मले के गर्छ, इक्वालिटी मेन्टेन गर्छ म्याक्सिमम वेयर देयर इज इक्वालिटी बिट्विन एमआरपी एन्ड एमआरसी। मार्जिनल रेभिन्यू प्रोडक्टिभिटी र मार्जिनल रिसोर्स कस्ट इक्वल भएको होइन। यहाँ यो कस्टको अगाडिको आरले चाहिँ रिसोर्स रिप्रेजेन्ट गरिरहेछ है, रिसोर्स भन्दैछौँ। अनि यो यता एमआरपी भन्दा अगाडिको आरले चाहिँ रेभिन्यू भनेर रिप्रेजेन्ट गरिरहेछ, कन्फ्युजन नहुनु होला। रिसोर्स कस्ट किनभने कस्टतिर चाहिँ हामीले रिसोर्सलाई इन्क्रिज गरेपछि कस्ट बढेको हुनाले रिसोर्स कस्ट भन्यौँ। अनि यता चाहिँ रेभिन्यू प्रोडक्टिभिटी चाहिँ किन भन्यौँ त भन्दाखेरि हामीले एउटा प्रोडक्ट सेल गरेपछि आएको पैसालाई चाहिँ के भन्यो, रेभिन्यू प्रोडक्टिभिटी भन्यो त्यसको है।
So where there is equality between marginal revenue productivity and marginal revenue resource cost, प्रफिट म्याक्सिमाइजेसन फर्मले चाहिँ यहाँसम्म के गर्छ त यो सिचुएसन मेन्टेन गरेर प्रोडक्सन गर्छ भन्न खोजेको। सिधै यहाँ त्यही लेख्यौँ, कन्डिसन फर इनपुट युजेज प्रफिट म्याक्सिमाइजिङ फर्मको लागि समटाइम क्वेसन मे आस्क, सर्ट क्वेसनमा पनि सोधिन सक्छ। हुन त अब तपाईँको अनलाइन एक्जामिनेसनमा अब्जेक्टिभ टाइप्स अफ क्वेसन दिन्छ दिँदैन नदिन पनि सक्छ। एमआरपी मार्जिनल रेभिन्यू प्रोडक्टिभिटी मार्जिनल रिसोर्स कस्टको इक्वालिटी चाहिँ प्रफिट म्याक्सिमाइजिङ कन्डिसन फर इनपुट्स हो भनेर बुझ्नुहोस्। चाहिँ इनपुट्स कति युज गर्छौँ भन्ने कुरा चाहिँ केमा डिपेन्ड गर्दो रहेछ भने त्यो इनपुट्सको मार्जिनल रेभिन्यू प्रोडक्टिभिटी एन्ड मार्जिनल रिसोर्स कस्टमा डिपेन्ड गर्दो रहेछ। ओके, अब हेर्नुहोस् है त, अब त्यो इनपुट्सको क्वान्टिफाई भइसकेपछि अब पर्फेक्टली कम्पिटेटिभ मार्केटमा र इम्पर्फेक्ट मार्केटमा एनालाइसिस गर्छौँ हामी यसलाई। अब द इन पर्फेक्टली कम्पिटेटिभ लेबर मार्केट each time a firm hires another unit of labor, its cost increases by the price of the labor. अब यो पर्फेक्टली कम्पिटेटिभ मार्केटमा के हुन्छ त, प्राइस त फिक्स हुन्छ लेबरको पनि। अब लेबरको प्राइस भनेको हाम्रो यहाँ के भन्छौँ, वेजेस भन्न सक्छौँ हामी। यसले के भन्दैछ भने पर्फेक्टली कम्पिटेटिभ मार्केटमा फर्स्ट लेबर हामीले रिक्रुट गर्दा जति प्राइस भनौँ न, फर्स्ट लेबरको लागि मैले 500 वेजेस दिएको थियो भने सेकेन्ड लेबरको लागि पनि वी निड टु पे 500 वेज, थर्ड लेबरको लागि पनि वी निड टु पे 500 वेज। चाहिँ हेर्नुहोस् त 500 500 500 इच एन्ड एभ्री टाइम लेबर कस्ट के हुने भयो त, द प्राइसेस अफ लेबरले इन्क्रिज हुने भयो। सो फर अ फर्म इन अ पर्फेक्टली कम्पिटेटिभ लेबर मार्केट एमआरसी मार्जिनल रिसोर्स कस्ट चाहिँ कति हुने, एडिसनल कस्ट भनेकै प्राइस अफ लेबरले इन्क्रिज हुने भयो होइन। रिसोर्स कस्ट कतिले इन्क्रिज हुन्छ, जति तपाईँ त्यो रिसोर्सलाई पैसा दिनुभएको हुन्छ। सो यो केसमा चाहिँ अहिले 500 भन्यो भने 500 इज आवर रिसोर्स कस्ट हुने भयो है। इफ अ फर्म इज नट इन पर्फेक्ट कम्पिटेटिभ लेबर मार्केट दिस इज नट ट्रु। फेरि यो पर्फेक्ट कम्पिटेटिभ मार्केट थिएन भने यो ट्रु हुँदैन थियो। फेरि रिसोर्स कस्ट इक्वल्स टु प्राइस अफ लेबर अर प्राइस अफ जुन रिसोर्स भनेको छौँ हामीले, त्यो चाहिँ पर्फेक्टली कम्पिटेटिभ मार्केटलाई मात्रै हो। यो इम्पर्फेक्ट मार्केटलाई अदर देन पर्फेक्टली कम्पिटेटिभ मार्केट जुन मोनोपोली छ त्यो मार्केटलाई चाहिँ यो ट्रु होइन। फेरि यो स्टेटमेन्ट है फरक हुन्छ क्या एमआरसी त्यहाँ चाहिँ। सपोज द फर्म इन द एक्जाम्पल वी कन्सिडर अर्लियर इज अल्सो पर्फेक्टली कम्पिटेटिभ इन द लेबर मार्केट। हामीले त चेयर भनेर भनेको थियौँ, त्यसमा चाहिँ पर्फेक्टली कम्पिटेटिभ लेबर मार्केट छ। सो द एमआरसी इज द सेम एज द प्राइस अफ लेबर अर द मार्केट वेज। जुन एमआरसी छ मार्जिनल रेभिन्यू कस्ट कतिले बढ्छ त, जति चाहिँ वेज छ त्यतिले बढ्छ भन्नुभयो। अब लेट्स सी व्हाट द डिमान्ड कर्भ फर लेबर इज फर दिस फर्म। डिमान्ड कर्भ चाहिँ कस्तो हुन्छ त, डिमान्ड कर्भ यो मार्जिनल रिसोर्स कस्ट हेरिसकेपछि यो मार्जिनल रिसोर्स कस्टको थ्रु हामी के गर्न सक्छौँ, यो कस्ट हो, कस्ट कन्स्ट्यान्ट भयो बिकज अफ दिस। यसलाई अलिकति ऱ्यापअप गरौँ। बिकज अफ दिस मार्जिनल रिसोर्स कस्ट होइन, हामीले when we increase additional unit of labor, our cost increase by a constant rate. So constant rate पे क्रस इन्क्रिज भएको हुनाले मार्जिनल कस्ट हाम्रो अपरेसनल स्टेजमा है मार्जिनल कस्ट यो हुन्छ। यही मार्जिनल कस्ट नै हामी के भन्न सक्छौँ त भन्दाखेरि सप्लाई कर्भ अफ अ फर्म, सप्लाई कर्भ अफ फ्याक्टर भन्ने फ्याक्टरको मार्जिनल कस्ट। सो when we increase एडिसनल लेबर कस्ट पनि त्यतिले नै इन्क्रिज हुन्छ कन्स्ट्यान्ट रेटमा। सो हामीले यहाँनिर कस्ट भन्यौँ, कस्ट एन्ड
number of inputs भनौँ न, factor inputs त्यसलाई हामी के भन्दैछौँ त, when you increase number of inputs our cost increase by the same amount है, marginal cost हो. So marginal cost चाहिँ हाम्रो यो हो, जसलाई चाहिँ हामी supply of the factor input, supply of factor inputs पनि भन्न सक्छौँ. Why? Because अब हाम्रो यो cost को बेसिसमा नै के हुने भयो त, if we increase labor cost increase, फेरि हामीले लेबर गर्यौँ फेरि कस्ट इन्क्रिज भयो. सो हामीले इन्क्रिज गर्ने लेबर इन्क्रिज गर्ने डिसाइड गर्यौँ भने मात्रै के गर्छौँ त, लेबरको त्यहाँनिर या भनौँ न फ्याक्ट्री इनपुट्सहरूको त्यहाँनिर सप्लाई हुने रहेछ. त हामी यसलाई सप्लाई कप भन्न सक्छौँ भन्छ क्या इकोनोमिक्समा. नाउ डिमान्ड कप चाहिँ कस्तो हुन्छ त यसको लागि भन्दाखेरि, what I need to know is how many workers will be hired at various wage level. अब भेरियस वेज लेभलमा कति चाहिँ लेबरहरू हायर गरिन्छ र. त अभियसली देयर इज इन्भर्स रिलेसनसिप. हेर्नुहोस् त, त्यो अघिकै एमआरपी मार्जिनल रेभिन्यू प्रोडक्टिभिटीमा हेर्नुहोस् त, सपोज द मार्केट वेज इज 70, मार्केट वेज 70 छ, हाउ मेनी वर्कर विल यु हायर, वेज नै 70 छ भने तपाईँ कति वर्कर लिनुहुन्छ त. अब तपाईँले 10 वर्करलाई रिक्रुट गर्दा 70 रेभिन्यू थपिएको छ, अनि 70 नै तपाईँको वेज छ भने त तपाईँ के गर्नुहुन्छ त, 10 वर्कर मात्रै लिनुहुन्छ. किन? सेकेन्ड 10 वर्कर किन लिनुहुन्न? बिकज पर युनिट वर्करको एमआरपी कति छ, 60 छ. एउटा लेबरले 60 रेभिन्यू दिइरहेछ, तर त्यो लेबरलाई तपाईँले 70 पे गर्नुपर्छ भने त तपाईँलाई लस भयो. त्यसैले तपाईँ यो लेबर रिक्रुट गर्नुहुन्न. सो इफ मार्केट वेज इज 70 you can recruit 10 labor हैन. सपोज द मार्केट वेज इज 60 छ भने नाउ यु क्यान रिक्रुट 20 लेबर. अगेन सपोज द मार्केट वेज इज 50, तपाईँले 30 लेबर के गर्न सक्नुहुन्छ, रिक्रुट गर्न सक्नुहुन्छ. एन्ड सपोज द मार्केट वेज इज 40, सो द वर्कर विल यु हायर कति छ त, 40. सो ग्रेजुअली यो तपाईँ के गर्दै, जस्तै वेज अब 30 मा आयो भने यु क्यान रिक्रुट 50 लेबर हैन. सो जति वेज कम हुन्छ त्यति धेरै तपाईँ के गर्न सक्नुहुन्छ त, लेबर रिक्रुट गर्न सक्नुहुन्छ. भने चाहिँ यहाँ के हुने भयो, देयर इज इन्भर्स रिलेसनसिप बिट्विन वेज एन्ड लेबर डिमान्ड. वेज र लेबर डिमान्डको के हुने रहेछ त, इन्भर्स रिलेसनसिप हुने रहेछ. सो इफ यु ड्र डायग्राम, हामीले यसमा डायग्राम ड्र गर्यौँ भने लेबर या हामीले फ्याक्टर इनपुट्स भनिरहेको छौँ, यसको सप्लाईलाई ड्र गर्यो भने चाहिँ यहाँ हाम्रो कस्ट भनेर राख्यौँ, अनि यहाँनिर लेबर भनेर राख्यौँ. यो यस्तो एक कप बन्यो, यसलाई कप जुन चाहिँ विच इज एक्ज्याक्टली इक्वल टु द मार्जिनल कस्ट. अनि लेबर डिमान्ड भनेर हामीले बनायौँ भने कस्तो हुने रहेछ त भन्दाखेरि, यो जुन मार्जिनल रेभिन्यू प्रोडक्टिभिटी थियो त्यो सेम एज यहाँनिर रेभिन्यू एमआरपी भन्ने थियो, मार्जिनल रेभिन्यू प्रोडक्टिभिटी सेम एज यो डाउनर स्लोपिङ. अरू यहाँ हामीले वेजेस राख्यौँ भने अहिले वेजेससँग यसको के हो त, डाउनर स्लोपिङ रिलेसनसिप हुने रहेछ. So upward sloping supply curve and the downward sloping supply demand curve interaction बाट के हुन्छ त, there is determination of price of factor inputs भन्न खोजेको क्या हामीले, अरू के होइन. अल्टिमेटली म एकदम जिस्टमा भन्नुपर्दा डिमान्ड एन्ड सप्लाई डिटरमाइन्स द प्राइस इन पर्फेक्टली कम्पिटिटिभ मार्केट. फ्याक्टर इनपुट्सको पनि के हुने रहेछ त, लेबरको प्राइस, क्यापिटलको प्राइस और द ल्यान्डको प्राइस हैन. यो तीनटा फ्याक्टर इनपुट जुन चाहिँ एक्सचेन्जेबल छ, यसको प्राइस चाहिँ डिमान्ड फर दोज फ्याक्टर इनपुट्स एन्ड सप्लाई अफ दोज फ्याक्टर इनपुट्स डिटरमाइन द प्राइस अफ द
फ्याक्टर इनपुट्स भन्नु खोजेको हैन त्यसलाई हामीले रिमेम्बर वी हेभ been trying to determine why the demand curve or the labor looks like for this firm. All our demand curve points have been points on the MRP curve, marginal revenue productivity. The demand curve for labor by the firm is just downward sloping part of the MRP curve. MRP को downward sloping, marginal revenue productivity को downward sloping part नै हाम्रो demand curve हो. So यसलाई हामीले intersection बाट so हामी यहाँ भन्न सक्छौं यो this is our अहिले हामीले अघि demand curve बनाएको यो demand for labor राख्यो यो factor inputs हो MRP downward sloping part. So now we have the supply curve of labor of the firm SL and demand curve of the labor of the firm. The supply curve of labor of a firm tells how many workers are available to the firm at various wages level. The demand curve for labor by the firm tells how many workers the firm will want to hire at various wage level. So यसको interaction बाट हामी के गर्न सक्छौं त we can यसलाई discard गर्नु by the interaction by the help of this demand curve and supply curve of a firm. This one is our demand for factor input चाहिँ कुनै पनि लेख्न अहिले लेबरमा हामी एक्जाम्पल लेख्न लिइरहेको छौं तर यसलाई फ्याक्टर इनपुट्स भनेर राख्नु यहाँ जे पनि लिन सकिन्थ्यो यहाँनिर लेबर पनि लिन सकिन्थ्यो ल्यान्ड भनेर एलए भनेर लेखिन्थ्यो यसमा चाहिँ क्यापिटल पनि लिन सकिन्थ्यो जे पनि लिन सकिन्थ्यो अनि त्यसपछि यो सप्लाई अफ फेरि लेबर ल्यान्ड क्यापिटल so यसको जुन प्राइस छ जस्तै यहाँनिर कुनै पनि फ्याक्टर प्राइसेस भनेर राख्छौं हामीले एन्ड फ्याक्टर इनपुट्स भनेर राख्छौं हामी यसको इन्टरेक्सन so interaction determines the price of जस्तै अब वेज रेन्ज जे पनि हुन सक्छ so price of factor भनेर लेख्यौं and quantity of factor तपाईले अहिले चाहिँ प्राइमरीली बुझ्नु पर्यो यो price of factor and the quantity of factor inputs यसको डिटरमाइन हुन्छ डिमान्ड र सप्लाईले भन्ने खोजेको तर डिमान्ड र सप्लाई हामीले ड्रा गर्दाखेरि चाहिँ खाली हामीले के याद गर्यौं भने सप्लाईको केसमा चाहिँ हामीले मार्जिनल रिसोर्स कस्टलाई हामीले के गर्यौं भने कन्सिडरेसनमा राख्यो भने डिमान्डको केसमा हामीले मार्जिनल रेभिन्यू प्रोडक्टिभिटीलाई कन्सिडरेसनमा राख्यौं सिम्पली अहिले मैले बनाउन खोजेको यो Did you get this? बुझ्दै हुनुहुन्छ यहाँ ठिक छ हैन ठिक छ क्लियर छ यो कन्सेप्ट ठिक छ सर अलराइट उसो भए एकछिन 10-15 मिनेट्सको ब्रेक लिउँ नि त है उ पनि भयो होला सो अहिले 8:07 भयो तपाईलाई म 8:20 मा भेट्छु है त 8:20 मा फेरि हामी विल रिज्युम आवर क्लास एट 8:20 है हेर्नुस् है त तपाईको स्क्रिनमा यो व्हाइट बोर्ड आयो होला सिम्पल लजिक थियो हाम्रो डिमान्ड एन्ड सप्लाई डिमान्ड एन्ड सप्लाई of factor inputs determines factor prices in your competitive market, right? Perfectly. Market भनेर लेख्न सक्नुहुन्छ है so demand and supply of factor input determines factor prices in perfectly competitive market okay
or the perfectly competition mark. Now, imperfect को later on आउँछ, अहिले हामी perfect लाई सिधाउँछौँ पहिले. See, अनि demand हाम्रो लजिकलाई फेरि हेरौँ. Demand based on marginal revenue productivity of factor inputs, हैन. अनि जुन चाहिँ यो नेगेटिभ रिलेसनशिपमा छ, डाउनर स्लोपिङ छ. अनि सप्लाई is related to marginal resource cost of factor inputs. जसको चाहिँ पोजिटिभ रिलेसनशिप छ भने चाहिँ अपवर्ड स्लोपिङ छ. त्यसको इन्टरसेक्सनबाट प्राइस डिटरमाइन. ओके, न तपाईँ एक्जामिनेसनमा पनि यसरी लेख्न सक्नुहुन्छ. हामीलाई सिधै वाट क्वेसन आउँदैन, सिम्पली जुन केस टाइपको क्वेसन छ त्यसमा तपाईँ दिन सक्नुहुन्छ. बट अब यहाँ मेन अलिकति ट्विस्ट आयो. अब यहाँ स्टोरीमा अलिकति ट्विस्ट के छ भने पहिले सुरुमा फ्याक्टर इनपुट्समा हेरौँ. फर्स्टमा हेरौँ लेबर. ओके, लेबर डिमान्ड लेबर सप्लाई बोथ के हुन्छ त मार्जिनल रेभिन्यू प्रोडक्टिभिटी डिमान्ड डिटरमाइन हुन्छ एन्ड द मार्जिनल रिसोर्स कस्टले सप्लाई डिटरमाइन हुन्छ. हामीले त्यो डिस्कस गरिसकेको छौँ. अब तर लेबर भन्ने यो फ्याक्टर इनपुट्सको एउटा स्पेशल क्यारेक्टर छ. त्यो क्यारेक्टरलाई यहाँ मेन्सन गर्नुपर्ने हुन्छ. सप्लाईको लेबरको केसमा चाहिँ सप्लाई अफ लेबर डिपेन्ड्स अपन द दिस मार्जिनल रेभिन्यू कस्ट. बट सप्लाई अफ लेबरको नेचर चाहिँ के हुन्छ भने ब्याकवर्ड बेन्डिङ सप्लाईको अब हुन्छ भने चाहिँ त वाट डज इट मिन. यो भनेको के हो त भन्दाखेरि जस्तै म यहाँ डायग्राम बनाएर देखाउँछु. हामीले स्ट्रेट फरवर्डली के भनेको थियौँ भने दिस इज आवर सप्लाई अफ लेबर विच इज डिपेन्ड मार्जिनल रिसोर्स कस्ट, होइन. यो लेबर भयो यहाँनिर. अनि यहाँनिर प्राइसेस अफ फ्याक्टरमा चाहिँ वेजेस भनेर लेख्न सक्छौँ. सो देयर इज पोजिटिभ रिलेसनसिप. बट यो अनलिमिटेड सप्लाई अफ लेबर यस्तै नेचरको हुन्छ त भन्दा हुँदैन भन्छ क्या इकोनोमिक्सहरूले. के हुन्छ त यो लेबर सप्लाई चाहिँ एउटा सर्टेन लिमिट अफ लेबर पछि लेबर सप्लाई चाहिँ यो चाहिँ ब्याकवर्ड बेन्ड हुन्छ. सी फेरि अब अर्को इभन दो मार्जिनल रेभिन्यू कस्टमा डिपेन्ड हुन्छ यो, तर बिकज अफ नेचर अफ लेबरमा मात्रै अब फेरि यो त्यसैले हामीले फ्याक्टर इनपुट्समा लेबर सुरु गर्यौँ. ब्याकवर्ड बेन्डिङ भने चाहिँ जेनरली हामी लेबर सप्लाई बनाउँदाखेरि चाहिँ यहाँनिर यसरी ब्याकवर्ड बेन्डिङ बनाएर मार्जिनल रिसोर्स कस्ट राख्छौँ. यो किन ब्याकवर्ड बेन्डिङ, यसलाई ब्याकवर्ड बेन्डिङ भन्छ. फेरि बेन्ड भयो, अप्पर स्लोपिङ थियो फेरि डाउनर स्लोपिङ जस्तो भयो. यो रिजन चाहिँ के हो त भन्दाखेरि वेन वेज इन्क्रिज ओके लेबर सप्लाई इन्क्रिज. त्यसको लजिक चाहिँ हो लेबर सप्लाई बढ्नु भनेको वेज पनि बढ्नु हो भन्ने कुरा गर्दैछौँ, होइन. वेज बढ्यो भने मोर एन्ड मोर लेबर मार्केटमा आउँछ. अरू प्रोड्युसरहरूले चाहिँ मोर एन्ड मोर लेबर्सहरू रिक्रुट गर्न थाल्यो भने वेजेसहरू पनि बढ्दै जान्छ भन्ने खोजेको है. सो एउटा लेभलसम्म त बढ्छ, ठिक छ, एउटा यो कुनै पोइन्टसम्म त इन्क्रिज भयो. बट वेन वेज इन्क्रिज अगेन यो पोइन्ट एउटा कुनै पोइन्ट पछि कुनै नम्बर अफ लेबर जति पनि हुनसक्छ, त्यो 1000, 2000, 1 लाख 2 लाख जति पनि हुनसक्छन् लेबरहरू. त्यो पोइन्ट पछि वेज बढ्यो भने नम्बर अफ लेबर चाहिँ डिक्रिज हुन थाल्छ अरे क्या. म्याक्सिमम हाम्रो लेबर यहाँसम्म पुगेको थियो, होइन. तपाईँले यत्रो डिस्क्राइब गर्नु पर्दैन त्यहाँ. लेबर सप्लाईको अफ इज ब्याकवर्ड बेन्डिङ बिकज एट द हायर वेज लेभल देयर इज लो सप्लाई अफ लेबर भनेर भन्नुहुन्छ मात्रै. तपाईँ स्टेटमेन्टमा लेखेर डायग्राम चाहिँ यस्तो बनाइदिनुहुन्छ. यो लाइनहरू दिनु पर्दैन तपाईँलाई बुझाउनु खोजेको मैले. सो जस्तै यो वेज 1 मा ठिक छ, दिस मच अफ लेबर डिमान्डेड
यो इनिसियल वेजमा यति लेबर डिमान्ड भयो, वेज 1 मा लेबर 1 डिमान्ड भयो, वेज 2 अर्को लेबर 2 डिमान्ड भयो यहाँनिर। अनि वेज चाहिँ यो वेज 3 मा लेबर डिमान्ड चाहिँ म्याक्सिमम भयो, एम भनेर लेखेँ मैले। जब वेज 4 भयो झन् बढ्यो, वेज झन् सप्लाई बढ्नुपर्ने हो नि त, तर के भयो त लेबर सप्लाई डिक्रिज टु L4, अनि त लेबर सप्लाई डिक्रिज हुन्छ अरे क्या। यो नेचर चाहिँ के हो त भन्दा जति धेरै वेज हुन्छ पहिले सुरुमा एउटा स्टेजसम्म चाहिँ लेबर सप्लाई इन्क्रिज हुन्छ, तर त्यसपछि बढेको वेजमा चाहिँ एबिलिटी अफ लेबरहरू, बिकज वाट आई मिन टु से, जस्तै अहिले तपाईँको लिटिल एन्जल्स कलेज अफ म्यानेजमेन्टले कुनै फ्याकल्टी चाहिएको छ मलाई भनेर भन्यो भने त्यो फ्याकल्टी अनि भनौँ न डिस्मच अफ द रिन्युमरेसन अफ फ्याकल्टी भन्यो, यो पे स्केल चाहिँ यो छ भने एउटा कुनै 1 लाख रुपियाँ पे स्केलमा मलाई एउटा फ्याकल्टी चाहिएको छ भन्यो भने धेरै मान्छे हुन्छन्, फ्याकल्टीहरू हुन्छन्, त्यो चाहिँ 1 लाख रुपियाँ पर मन्थ या 80,000 रुपियाँ पर मन्थमा त्यहाँ एप्लाई गर्ने धेरै हुन्छन्। तर त्यही पोस्ट सेम पोस्ट मलाई एउटा फ्याकल्टी, वी निड अ फ्याकल्टी, म उहाँहरूलाई चाहिँ 10 लाख पे गर्छु पर मन्थ, 10 लाख रुपियाँ पे गर्छु भन्यो भने न अब एबिलिटी अफ फ्याकल्टी कम हुन्छन् क्या। यो हाम्रो एक्सपिरियन्सले भनेको है, फेरि डेटा कलेक्सनले हाम्रो लेबरको उसमा चाहिँ इकोनोमिक्सहरूले रिसर्च गर्दाखेरि एउटा सर्टेन लेभल वेजसम्म चाहिँ एबिलिटी अफ लेबर बढ्दै जान्छ, तर जब त्यो वेजहरू धेरै हुँदै जान्छ त्यो एउटा भनौँ न एउटा हामीले म्याक्सिमम वेज भनेर जुन डिसाइड गरेको छौँ टेन्टेटिभली, अब काठमाडौँ भ्यालीमा कुनै पोस्टको लागि वेज कति त भन्दाखेरि टेन्टेटिभली 80,000 टु 1 लाख रुपियाँको एउटा हाम्रो तपाईँहरू जति पनि कलेजेसहरूमा प्रोग्राम कोअर्डिनेटर या प्रोग्राम डाइरेक्टर भनेर देख्नुहुन्छ, उनीहरूको रेन्ज गर्ने स्यालेरी भनेको 80,000 टु 1 लाख रुपियाँ हो। अनि या कसैले अलिक कम पनि देला, कसैले 10-20,000 को तलमाथि राख्न सक्छौँ है। अनि अब त्यही पोस्टलाई चाहिँ 10 लाख रुपियाँ दिन्छु भनेर कसैले भ्याकेन्सी एनाउन्समेन्ट गर्यो सपोज भने, त्यहाँ एप्लाई अब त्यो अर्गनाइजेसन्सले म पर मन्थ 10 लाख रुपियाँ दिन्छु भनिसकेपछि अभियसली अर्गनाइजेसन्सले के एक्सपेक्ट गरेको हुन्छ त, यो जुन रिक्रुट गर्छु मान्छे त्योसँग म त्यसको मल्टिपल टाइम्स अर्न गर्छु भनेर पनि के गरेको हुन्छ त, सोचेको हुन्छ। सो त्यो मल्टिपल टाइम्स अर्न गर्नलाई त यो लेबरको के हुनु पर्यो त, क्यापेबिलिटिज पनि हुनु पर्यो होइन, उसको क्वालिफिकेसन ठिक छ, क्वालिफिकेसन मिट गर्छ भने पनि उसको त्यो एफिसियन्सी पनि हुनु पर्यो। सो बिकज अफ द्याट रिजन के हुने रहेछ त भन्दाखेरि जेनरली हामीले रिसर्च गर्दाखेरि चाहिँ एउटा भनौँ न एक्जिस्टिङ वेज रेट, यो चलन चल्तीमा जुन वेज रेट छ त्यहाँसम्म चाहिँ लेबर सप्लाई त इन्क्रिज हुन्छ, तर त्यसपछि अझै बढ्न थाल्यो वेज भने चाहिँ नम्बर अफ लेबर एबिलिटी इन द मार्केट कम हुन्छ भन्छ क्या। बिकज अफ द्याट एफिसियन्सी प्रब्लम है, फेरि प्रब्लम चाहिँ त्यो एफिसियन्सीकै प्रब्लम भयो। र जति धेरै वेज भयो क्या, अब अहिले लिटिल एन्जल्स कलेजको प्रिन्सिपल भ्याकेन्सी एनाउन्समेन्ट गरेर 10 लाख रुपियाँ महिनाको दिने भन्यो भने मलाई लाग्छ धेरै मान्छेले एप्लाई गर्दैन, थोरै मान्छेले एप्लाई गर्छन्। चाहियो नि त त्यो किसिमको 10 लाख रुपियाँ स्यालेरी रिसिभ गर्न सक्ने। जस्तै तपाईँहरूलाई पनि डिबिएसको स्टुडेन्ट्सको लागि एउटा भ्याकेन्सी छ, अराउन्ड चाहिँ 40,000 स्यालेरी छ पर मन्थ, तपाईँहरू एप्लाई गर्नुहोस् भनेर भन्यो भने तपाईँहरू पनि एप्लाई गर्नुहुन्छ। बिबिएसकै स्टुडेन्टको लागि यो हामीलाई अपर्च्युनिटी छ, गरौँ भनेर गर्नुहुन्छ, प्रायः सबै क्लासको सबै स्टुडेन्टले गर्नुहुन्छ। तर त्यही बिबिएसकै स्टुडेन्टको लागि भ्याकेन्सी हो, 10 लाख रुपियाँ पर मन्थ स्यालेरी छ, एप्लाई गर्नुहोस् भन्नु भने अब त्यहाँ अलिकति अब तपाईँले भनौँ न डिसिजन्स डिले गर्नुहुन्छ, अब साइड बस्नुहुन्छ, एकचोटि रिल्याक्स मोडमा बस्नुहुन्छ। 10 लाख रुपियाँ पर मन्थ, ओहो अपर्च्युनिटी त हाम्रै लागि हो, तर 10 लाख रुपियाँ, अब वेदर म त्यसको लागि क्यापेबल छु कि छुइनँ तपाईँ आफूलाई इभ्यालुएट गर्नु। 40,000 नो डाउट तपाईँले यति त मैले पाउनै पर्ने हो भनेर तपाईँ
एप्लाई गर्नुहुन्थ्यो। त्यो हाम्रो रिसर्चले भने है, यो हामी डेटा कलेक्सन जब हामी इकोनोमिस्टहरूले फाइन्डिङ्स छ हाम्रो, त्यो फाइन्डिङ्सले गर्दा because of that efficiency problem, because of productivity problem, when wage rate increase more than that of acceptable wage market मा जुन रिजनेबल वेज रेट छ त्योभन्दा माथि चाहिँ लेबर सप्लाई स्टार्ट डिक्लाइन, लेबर सप्लाई चाहिँ एबिलिटी अफ लेबर चाहिँ डिक्लाइन हुन सुरु हुन्छ भन्ने हाम्रो लजिक हो। सो हामीले अघि अघि योभन्दा प्रिभियस सेसनमा त अपवर्ड स्लोपिङ कर्भ बनाइरहेको थियौँ लेबर सप्लाई कर्भलाई, तर स्पेसली लेबर भन्ने एउटा फ्याक्टर इनपुट्सको चाहिँ एउटा लेभलसम्म चाहिँ अपवर्ड स्लोपिङ नै छ है। फेरि डोन्ट गेट कन्फ्युज, हाम्रो यो अपवर्ड स्लोपिङ नै छ, यहाँसम्म त अपवर्ड स्लोपिङ नै छ एउटा लेभलसम्म। तर त्यसपछि पनि बढ्न थाल्यो भने यो अनलिमिटेड सप्लाई यसरी बढ्दै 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 यता जाने होइन भन्न खोजेको हो कि। लेबरको केसमा चाहिँ के हुन्छ, ब्याकवर्ड बेन्डिङ हुन्छ। डिड यु गेट दिस? Yes, sir. ओके, अनि अब जस्तै पर्फेक्टली कम्पिटेटिभ मार्केटमा हाउ वेज इज डिटरमाइन्ड भन्यो भने सिम्पली के भनिदिनुहुन्छ भने सप्लाई कर्भ अघि माथि भने जस्तो सप्लाई डिपेन्ड्स अपन एमआरसी, मार्जिनल रिसोर्स कस्ट, डिमान्ड डिपेन्ड्स अन एमपिपी, सरी मार्जिनल रेभिन्यू प्रोडक्टिभिटी, बट सप्लाई कर्भ अफ फर्म फर लेबरमा चाहिँ यो चाहिँ के भनेको छ, सप्लाई कर्भ अफ लेबर इज ब्याकवर्ड बेन्डिङ भनिदिनुहुन्छ डायग्राम बनाउँदाखेरि। सिम्पली यो यसरी बनाउनुहुन्छ भने यसरी बेन्ड गरिदिनुहुन्छ, यहाँ डिमान्ड अफ लेबर, सप्लाई अफ लेबर, यो एमआरपी भनेर लेखिदिनुहुन्छ, यो एमआरसी भनेर लेखिदिनुहुन्छ। सो वेज इज डिटरमाइन, यो वेज अनि नम्बर अफ लेबर भनेर लेखिदिउँ, लेबर अनि यहाँ चाहिँ वेज भनेर लेख्यौँ हामीले, प्राइसेस अफ लेबर वेजेस। सो द्याट्स इट। यो खालि मात्रै सप्लाई कर्भ त्यति मात्रै नबनाएर यसलाई अलिकति बेन्ड गरिदिनु होला लेबर सप्लाईको लागि मात्रै। यो अहिले वाइ लेबर सप्लाई इज ब्याकवर्ड बेन्डिङ भनेर क्वेसन सोधेको होइन, यसमा लेबर सप्लाई ब्याकवर्ड बेन्डिङ भन्छ भनेर एन्सर पनि गर्नु परेन। तर जब डायग्राम बनाउनुहुन्छ लेबर सप्लाईको लागि, त्यो डायग्राममा चाहिँ तपाईँले सप्लाईको पोजिटिभ अपवर्ड स्लोप लेबरै भनेर डिरेक्टली दिएको छ। फ्याक्टर इनपुट्स भनेको भए कुनै पनि फ्याक्टर इनपुट्स भनेको भए फेरि यसरी नै बनाउँथ्यौँ, अपवर्ड स्लोपिङ डाउनवर्ड स्लोपिङ, द्याट्स इट, सकियो कुनै पनि फ्याक्टर इनपुट्स भनेको भए। तर लेबर फ्याक्टर इनपुट्समा पनि हामीलाई लेबरको हाउ वेज इज डिटरमाइन इन लेबर मार्केट भन्यो भने तपाईँ के भन्नुहुन्छ, डिमान्ड एन्ड सप्लाई डिटरमाइन्स वेज भन्नुहुन्छ। तर डायग्राम बनाउने बेलामा सप्लाई कर्भलाई सिम्पली के गरिदिनुहुन्छ, यसरी ब्याकवर्ड बेन्डिङ गरिदिनुहुन्छ। यहाँ पनि भन्नुहुन्न वाइ दिस कर्भ इज ब्याकवर्ड बेन्डिङ भन्नुहुन्न, तर तपाईँलाई क्वेसन सोध्यो वाइ लेबर सप्लाई कर्भ इज ब्याकवर्ड बेन्डिङ भनेर सोध्यो भने अनि त्यतिखेर मात्रै एन्सर गर्ने हो। अदरवाइज सिम्पली सप्लाई कर्भ बनाउँदा डायग्राम बनाउँदाखेरि चाहिँ सप्लाई कर्भलाई ब्याकवर्ड बेन्डिङ गरेर देखाइदिनुहुन्छ लेबर सप्लाईको केसमा। लेबरमा त्यो आयो, याद गर्नुपर्ने तपाईँको। क्यापिटलको केसमा अब क्यापिटल पर्टिकुलर भनेको छ, क्यापिटल भनेको छ भने यसमा केही ध्यान दिनु परेन, जुन हाम्रो जेनरल कन्सेप्ट थियो डिमान्ड अफ क्यापिटल एन्ड सप्लाई अफ क्यापिटल डिटरमाइन्स द interest rate and the quantity of capital QT। यसमा फेरि यो क्यापिटलको पनि एमआर रेभिन्यू प्रोडक्टिभिटी र एमआरपी मार्जिनल रिसोर्स कस्ट, द्याट्स इट। यो तपाईँको के भयो त, क्यापिटलको लागि चाहिँ तपाईँले त्यति धेरै ठुलो चेन्जेसहरू छैन, याद गर्नु पर्यो। क्यापिटल सेम एज जुन जेनरल कन्सेप्ट थियो त्यही कन्सेप्टमा आयो। दुईटा यो दुई लेबर र क्यापिटलको कन्सेप्टले यो जेनरल कन्सेप्ट डेभलप भयो कि। अदरवाइज ल्यान्ड पर्टिकुलर ल्यान्ड भन्यो भने चाहिँ ल्यान्डको केसमा चाहिँ तपाईँले के गरिदिनुहुन्छ, फेरि अब सप्लाई अफ ल्यान्ड चाहिँ हामी के भन्छौँ भने सप्लाई अफ ल्यान्ड मार्जिनल रिसोर्स कस्टमा डिपेन्ड गर्छ। तर साइड बाई साइड सप्लाई अफ ल्यान्ड चाहिँ के छ भने इनइलास्टिक टाइपको छ। अर यो तपाईँले पर्फेक्टली इनइलास्टिक पनि भन्न सक्नुहुन्छ। The supply of land demand of land
प्राइस अफ ल्यान्ड इन्क्रिज डिमान्ड डिक्रिज, प्राइस अफ ल्यान्ड डिक्रिज डिमान्ड इन्क्रिज। डिमान्डको केसमा त केही पनि भएन, डिमान्ड त नेगेटिभ नै भयो होइन, नेगेटिभ रिलेसनसिप नै भयो। तर सप्लाईको केसमा के छ त, पर्टिकुलरली ल्यान्डमा है, फेरि अब इच एन्ड एभ्री फ्याक्टर इनपुट्सको छुट्टै छुट्टै अलिकति नेचर हेर्नु पर्यो। ल्यान्डको तपाईँले के गरी क्वेसनमा सोधेको छ, पर्फेक्टली नै सोध्छ हामीले। इम्पर्फेक्ट मार्केटमा फर्म्स क्यान मेक इट्स वान प्रोडक्ट प्राइस। सो इम्पर्फेक्टमा चाहिँ बार्गेनिङको बेसिसमा, या तपाईँको इम्पर्फेक्टमा चाहिँ मोनोपोलीमा के हुन्छ त, मोनोपोलीले कति स्यालेरी दिएला त, या के मोनोपोलीले चाहिँ लेबरले जति स्यालेरी डिमान्ड गर्छ त्यति नै दिन्छ, नट नेसेसरी होइन, त्यहाँ चाहिँ कन्डिसन अर्कै हुन्छ। तर यहाँ पर्फेक्टली कम्पिटेटिभ मार्केट भनेको के त भन्दाखेरि त्यहाँ के छ त, कम्पिटिसन छ मार्केटमा होइन, फर्म्सहरू पनि छन्, सबै कुरा छ त्यहाँनिर, धेरै अपर्च्युनिटी पनि छ, लेबरहरू पनि एभाइलेबल छन्। हो त्यस्तो सिचुएसनमा चाहिँ हाम्रो के हुन्छ त, या ल्यान्डको पनि त्यस्तै छ, कम्पिटेटिभ प्रोभाइड गर्ने छ, तर क्यापिटल पनि त्यस्तै छ। तर ल्यान्डले पर्टिकुलरली कस्तो क्यारी गरेको हुन्छ एउटा क्यारेक्टरिस्टिक्स भने, हामीसँग ल्यान्ड लिमिट हुन्छ क्या, ल्यान्ड लिमिट, लिमिटेसन अफ ल्यान्ड हुन्छ। एउटा पर्टिकुलर पोइन्ट अफ त्यो ल्यान्ड एक्वायर गरिसकेपछि तपाईँको ल्यान्ड एक्सप्यान्ड हुन नसक्ने सिचुएसन हुनसक्छ। त्यसैले त्यसलाई इनइलास्टिक अर पर्फेक्टली इनइलास्टिक सिचुएसनमा तपाईँ पुग्न सक्नुहुन्छ। त्यसैले सप्लाई कर्भ अफ ल्यान्ड ड्र गर्दाखेरि चाहिँ फेरि अब के भन्नु परेन, फेरि अब मार्जिनल रिसोर्स कस्ट एन्ड मार्जिनल रेभिन्यू प्रोडक्टिभिटी नै रिजन हो होइन, डिटर्मिनेसन त्यसको हुने चाहिँ। तर जब ग्राफ बनाउनुहुन्छ तपाईँ ल्यान्डको केसमा चाहिँ त ल्यान्डको रेन्ट हो, रेन्ट र अनि ल्यान्ड भनेर हामी लेख्दैछौँ। डिमान्ड कर्भमा त हामीलाई केही समस्या भएन, फेरि यसमा पनि डिमान्ड कर्भमा कसैको पनि समस्या छैन, फ्याक्टर इनपुट्सहरूको डिमान्ड कर्भमा केही पनि छैन, यो ल्यान्ड भनेर लेख्छौँ, ठिक छ, डाउनर स्लोपिङ होइन। तर सप्लाई अफ ल्यान्ड के हुनसक्छ त, पर्फेक्टली इनइलास्टिक भनेको प्यारल टु वाइ एक्सिस, यो सप्लाई अफ ल्यान्ड भयो। सो डिमान्ड सब यो जुन छ रेन्ट हामीले आर लेख्यौँ, अनि क्वान्टिटी अफ ल्यान्ड लेख्यौँ, या युनिट छ भने नम्बर अफ ल्यान्ड लेख्छौँ। तर त्यसै हेर्नुहोस् त, अरू एल मात्रै लेखिदिन पनि सक्छौँ यहाँनिर हामी। सो डिमान्ड यो सप्लाई कब भयो, यो डिमान्ड कब भयो होइन, ल्यान्ड भनेर लेखौँ है त। डिमान्ड एन्ड सप्लाई तपाईँले प्रोजेक्सन गर्दाखेरि, डायग्राम बनाउँदाखेरि चाहिँ के गर्नुहुन्छ त, सप्लाई अफ ल्यान्डलाई अल्टिमेटली यो लेटर अन कुनै न कुनै टाइममा चाहिँ यो पर्फेक्टली इनइलास्टिक हुन्छ। सप्लाई ल्यान्ड बढ्दैन क्या, एउटा लिमिट पछि बढ्दैन, त्यहाँ तपाईँले त्यति ल्यान्डमै आफूलाई एडजस्ट गर्नुपर्ने हुनसक्छ। तपाईँ कुनै बिजनेस अर्गनाइजेसन्सहरू छ भने कुनै एउटा लिमिटसम्म त ल्यान्ड बढाउन सक्नुहुन्छ होइन। जस्तै तपाईँले ल्यान्ड बढाउँदा नेपालकोसम्म त बढाउन सक्नुभयो, अनि तपाईँले नेपालभरिको ल्यान्ड किन्नुभयो भने पनि लिमिट भयो। अब त्यसपछि अब फेरि ल्यान्ड बढाउनलाई अब अर्को कन्ट्रीसँग तपाईँले डिल गर्नु पर्यो, फेरि त्यो टफ जब भयो। त्यो तपाईँलाई ल्यान्ड सप्लाई के भयो त, इनइलास्टिक हुन्छ फेरि होइन। अदरवाइज अब त्यो पोसिबल भएन, आफ्नै अर्गनाइजेसनको एउटा सिम्पल हेर्नुभयो भने तपाईँ के हुन्छ त, एउटा लिमिटसम्म, जस्तै लिटिल एन्जल्सले एउटा लिमिटसम्म ल्यान्ड बढाउन सक्छ। त्यसपछि के हुन्छ त, अब घरहरू अझै त्यसलाई चाहिँ अर्बनाइजेसन हुँदै गयो भने त उसलाई त्यो ल्यान्डको एक्सपान्सन अझै के हुँदै जान्छ त, अझै इनइलास्टिक टाइप भएर पर्फेक्टली इनइलास्टिक एउटा पोइन्ट पछि चाहिँ त्यो पर्फेक्टली इनइलास्टिक हुन्छ, एक्सपान्सन गर्न नसक्ने हुन्छ होइन। काहीँ पनि कुनै पनि फर्मको लागि, कुनै बिजनेसकै अर्गनाइजेसन तपाईँले हेर्नुभयो भने त्यहाँनिर भनौँ सिटी सेन्टरमा चाहिँ सिटी सेन्टरले एक्सप्यान्ड गर्नु पर्यो भने अब उसँग कि सार्नु पर्यो ठाउँ होइन। नभए जस्तै अहिले त्यहाँ भएको लगनखेलमा भएको, जाउलाखेलमा भएको त्यो जू छ नि जुन, अब जूलाई ल्यान्ड कम भयो, एक्सप्यान्ड गर्न खोज्दैछ। अब त्यहाँ जूको ल्यान्ड एक्सपान्सन चाहिँ के भयो त, पर्फेक्टली इनइलास्टिक भयो कि अब त्यो जूलाई चाहिँ अर्को ठाउँमा सार्न खोज्दैछ अलिकति ल्यान्ड एक्सप्यान्ड गरेर भनेपछि त्यहाँ पर्टिकुलरली त्यहाँको लागि चाहिँ के भयो त, त्यो जूको लागि एभाइलेबिलिटी सप्लाई अफ ल्यान्ड चाहिँ के भयो, पर्फेक्टली इनइलास्टिक भयो। सो वाट आई मिन टु से, ल्यान्डको पर्टिकुलर ल्यान्ड फेरि एउटा फ्याक्टर इनपुटमा ल्यान्डको केसमा चाहिँ सप्लाई अफ ल्यान्डलाई ड्र गर्दाखेरि हामी के गर्छौँ त,
प्यारल टु वाइ एक्सिस ड्र गर्छौँ। आई गेस तपाईँले बुझ्नुभयो होला। यहाँनिर डिमान्ड अहिले हामीलाई हाउ फ्याक्टर प्राइस इज डिटरमाइन इन पर्फेक्टली कम्पिटेटिभ मार्केट भन्दाखेरि यत्रो दिमाग लाउनै पर्दैन थियो। हामी लेबरको पनि ब्याकवर्ड बेन्डिङको हामीलाई सम्झिनु पर्दैन थियो, ल्यान्डको पनि प्यारल टु वाइ एक्सिस सम्झिनु पर्दैन थियो। हामी सिम्पली के भन्छौँ, डिमान्ड एन्ड सप्लाई डिटरमाइन्स द फ्याक्टर प्राइसेस अफ फ्याक्टर इनपुट्स भनेर भनिदिन्छौँ। अनि डिमान्ड डिपेन्ड्स अपन द मार्जिनल रेभिन्यू प्रोडक्टिभिटी, सप्लाई डिपेन्ड्स अपन द मार्जिनल रिसोर्स कस्ट भनिदिन्थ्यौँ। सिम्पली डाउनलोड र अपलोड सोपिङ कप बनाएर ऱ्यापअप गरिदिन्थ्यौँ। त्यसमा त्यो जेनरल आन्सर दिँदाखेरि चाहिँ यो कुरा ध्यान दिनु परेन। जेनरल सब तिनटैलाई हुने आन्सर दिँदाखेरि चाहिँ यो कुरा ध्यान दिनु परेन। तर एउटालाई मात्रै हुने आन्सर कहिले काहीँ क्वेसन सोधिन्छ क्या, लेबर मात्रै भनिदिन्छ, कहिले काहीँ ल्यान्ड मात्रै भनिदिन्छ। त्यो केसमा चाहिँ you should aware of this concept of supply of factory inputs. अब तपाईले यो कन्सेप्टमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। Did you get this? बुझ्नुभयो मैले भन्न खोजेको कुरो? सरी, कहाँबाट आयो? ओके, तपाईँले बुझ्नुभयो यो? सर ल्यान्डको एउटा एक्जाम्पल दिनु न सर, अहिले अघि जस्तो एरेज भन्ने पर्फेक्टली इनइलास्टिक भनेको चाहिँ कस्तो केसलाई हामी पर्फेक्टली इनइलास्टिक भन्छौँ त भन्दाखेरि एबिलिटी अब एक्स्ट्रा एनी यु निड दिस, तपाईँ प्राइस बढाउन खोज्नुहुन्छ भने पनि त्यसको एबिलिटी चाहिँ हुँदैन, क्वान्टिटी चाहिँ बढ्दैन भने त्यो सिचुएसनलाई हामी के भन्छौँ त पर्फेक्टली इनइलास्टिक भन्छौँ। यो जस्तै ल्यान्डको अहिले सप्लाई कप जुन हामीले बनाएको छौँ, यसमा के छ त यसको नेचर भने जस्तै भनौँ न, तपाईँले चाहिँ 100K मा तपाईँले ल्यान्ड स्क्रिन आएको छैन? ओके, म यसलाई स्क्रिन यहाँ हेर्नुहोस् है त। सो कुनै 100K मा तपाईँले ल्यान्ड पर्चेस गर्नुभएको थियो कुनै समय, अनि कुनै भनौँ न तपाईँले 1 रो पनि तपाईँले के गर्नुभएको थियो, पर्चेस गर्नुभएको थियो सपोज। अब एउटा अब त्यो स्याचुरेसनमा पुग्यो। अब तपाईँले त्यो ल्यान्डको वरिपरि तपाईँले किनेको ल्यान्ड छ, अब ल्यान्डको वरिपरि अरूले पनि घर बनाएको हुन्छन्, के हुन्छन्, अफिस हुन्छ, के हुन्छ, वान साइड रोड होला होइन, अब यहाँनिर बसिसकेको हुन्छ नि त। अब तपाईँको लागि के हुनसक्छ त भन्दाखेरि यो अब ल्यान्ड एक्सपान्सन चाहिँ लिमिटमा गयो। मैले अब तपाईँको बिजनेसमा ल्यान्ड थप्नु पर्यो भने चाहिँ तपाईँ लिमिटेसनमा क्या, लिमिटमा जानुभयो, एउटा पोइन्टपछि लिमिटमा पुग्नुहुन्छ। हुनसक्छ ल तपाईँले यो छेउको 2टा घर किन्नुभयो, ठिक छ, केही छैन, फेरि त्यसपछि लिमिटेसनमा जानुभयो। अल्टिमेटली तपाईँ ल्यान्डको अनलिमिटेड सप्लाई अफ ल्यान्डमा जानुहुन्न क्या, लिमिटेसनमा। अब त्यो पर्फेक्ट इनइलास्टिक भइहाल्छ तपाईँलाई केही समयपछि त्यो ल्यान्डको। अब तपाईँले अलिकति कन्ट्री साइडतिर जानुभएको छ भने इट विल टेक टाइम टु त्यो जुन पर्फेक्ट इनइलास्टिक सिचुएसनमा पुग्न 10-20 वर्ष 50 वर्ष लाग्ला। तर त्यो पनि अल्टिमेटली के हुन्छ, एक्सपान्सन, म ल्यान्डलाई अझै म एक्सपान्ड गर्छु, ल्यान्डलाई एक्सपान्ड गर्छु भनेर तपाईँले भन्नुभयो भने ल्यान्ड डजन्ट मिन फेरि त्यो जग्गा मात्रै होइन, घर पनि पर्छ हाम्रो ल्यान्डमै। अब घर पनि एक्सपान्ड गर्छु भन्दा त्यसको पनि एउटा लिमिट हुन्छ। तपाईँ माथि जानुभयो भने पनि त्यसको पनि लिमिट राख्छ होइन। त्यहाँ झन् त्यसको त अब कतिपय एरियाहरूमा होइन, त्यहाँ मोनुमेन्ट्सको एरियाहरू छ, जस्तै हाम्रो लेजिस्लेटिभ अफिसहरूको एरियाहरू छ भने त्यहाँ धेरै ठुलो तपाईँले के गर्न सक्नुहुन्न, ल्यान्ड पनि त सरी बिल्डिङ्सहरू पनि बनाउन सक्नुहुन्न। त्यसको पनि एउटा अर्को प्रब्लम छ। त्यो चाहिँ ल्यान्डको केसमा। अब जस्तै मैले यहाँ भन्न खोजेको के हो भने, अब तपाईँले लिनुभएको त्यो ल्यान्ड अब स्याचुरेसनमा पुग्नुभयो भने यसको प्राइस मात्रै बढ्ने हो, हुन्छ त। यो एक रो पनि छ तपाईँसँग, यसको प्राइस बढ्यो होइन, 200K भयो, तर तपाईँको के बढ्दैन त भन्दाखेरि सप्लाई अफ ल्यान्ड चाहिँ बढिरहेको छैन, ल्यान्ड तपाईँ थपिरहन सक्नुभएको छैन। जबकि फ्याक्टरी इनपुट्सको केसमा के हुन्छ, वेज बढ्दाखेरि
नम्बर अफ लेबर बढ्थ्यो होइन, इन्ट्रेस्ट रेट बढ्दाखेरि चाहिँ एबिलिटी अफ क्यापिटल बढ्थ्यो मार्केटमा होइन। जति धेरै इन्ट्रेस्ट रेट भयो त्यति नै धेरै मार्केटमा पैसाहरू के हुनसक्छ त, पैसाहरूको एबिलिटी बढ्न सक्छ, या क्यापिटल सप्लाई बढ्न सक्थ्यो। तर यहाँ लेबर ल्यान्डको केसमा के हो भने एउटा स्याचुरेसन, कुनै पोइन्टमा तपाईँ इन्क्रिज गर्नुहुन्छ, ठिक छ, थोरै एक्सप्यान्ड गर्नुहुन्छ, तर अल्टिमेट हाम्रो के हुन्छ त भन्दाखेरि, अल्टिमेट कुरा गर्दैछौँ, अल्टिमेट ल्यान्ड सप्लाई चाहिँ तपाईँ के पाउनुहुन्छ भने इनइलास्टिक टाइप नै पाउनुहुन्छ। इनइलास्टिक भनेको तपाईँको इन्क्रिज नहुने, इभन दो प्राइस इन्क्रिज भए पनि। बुझ्दै हुनुहुन्छ नि? भनेपछि कुनै अर्गनाइजेसन क्या तपाईँको लागि हुनसक्छ, जस्तै तपाईँले एउटा भने नि यो काठमाडौँको एयरपोर्ट छ, त अब एयरपोर्टलाई अब अर्को टर्मिनल म बनाउँछु भन्यो भने छैन क्या, उसको लागि अहिले ल्यान्ड पर्फेक्टली इनइलास्टिक छ एयरपोर्ट, कि जानु पर्यो अर्को ठाउँमा, अर्को एरिया हेरेर। अदरवाइज यो ठाउँमा जुन ठाउँमा एयरपोर्ट छ, अब त्यो ठाउँमा चाहिँ उसले हुनसक्छ केही समय त उसले एक्सप्यान्ड पनि गर्न सक्थ्यो होला, आफ्नो त्यो ल्यान्ड अक्वायर गर्न सक्थ्यो होला, तर एउटा लिमिटेसन पछि ऊ के हुन्छ त स्याचुरेसनमा पुग्छ। तपाईँको अर्गनाइज, तपाईँको बिजनेस पनि त्यो हुन्छ। तपाईँले एउटा रेस्टुरेन्ट खोल्नुभयो, त्यो रेस्टुरेन्टमा छ त तपाईँले सिटिङ एरेन्जमेन्ट गर्नुभएको थियो, अब त्यहाँनिर के भयो त धेरै आए मान्छेहरू, तपाईँलाई सानो भयो स्पेस, तपाईँ त्यो स्पेस एक्सप्यान्ड गर्न नसक्ने सिचुएसन पनि हुनसक्छ क्या तपाईँको। त्यो म यो मेरो अब अफिस चाहिँ या मेरो रेस्टुरेन्ट चाहिँ मैले अर्को ठाउँमा सार्छु, मलाई ठाउँ कन्जेस्टेड भयो। त्यो ठाउँ कन्जेस्टेड भन्नु खोजेको के हो त भन्दाखेरि, त्यो स्पेस छ त्यो इनइलास्टिक रहेछ तपाईँको लागि। प्राइस बढ्यो, जति पैसा दिन्छु म तपाईँको, त्यो तपाईँले जुन घर लिनुभएको थियो त्यो घरको मान्छेलाई चाहिँ जति पैसा दिए पनि त्यहाँ त अब स्पेसै छैन भनिसकेपछि त्यो त भ्यालु नै भएन। बरु त्यसले त प्राइस मात्रै इन्क्रिज, उसले झन् तपाईँलाई चाहिँ डिमान्ड तपाईँको धेरै छ, तपाईँलाई त्यो ल्यान्ड चाहिँ चाहिरहेछ भन्यो भने बरु त्यो तपाईँको जसको रेन्टमा लिनुभएको छ त्यसले प्राइस बढाउन सक्छ। ल भाइ प्राइस तपाईँको रेन्ट बढ्यो है भनिदिन सक्छ उसले। तर एक्सप्यान्ड गर्नु छ तपाईँलाई त्यो एक्सपान्सन चाहिँ के हुन्छ त लिमिटेसन हुन्छ क्या। त्यो एउटा कुनै समयसम्म त तपाईँ पुग्नुहुन्थ्यो तर लिमिटेसन। त्यसैले हामीले ल्यान्डको केसमा चाहिँ ल्यान्ड इज इनइलास्टिक टाइप हुन्छ, अर द ल्यान्ड अल्टिमेटली पर्फेक्ट इनइलास्टिकमा पुग्छ भन्न खोजेको क्या यसमा चाहिँ। ल्यान्ड अब जस्तै डिमान्ड एन्ड सप्लाई ल्यान्डको लागि तपाईँले ड्र गर्दाखेरि चाहिँ तपाईँ ल्यान्डको केसमा चाहिँ डिमान्डको त हामीले टेन्सनै लिनु परेन, डाउनर स्लोपिङ बेस्ड अन द मार्जिनल रेभिन्यू प्रोडक्टिभिटी। डिमान्डको केसमा झन् जति त्यसले प्रोडक्टिभिटी दिन सक्छ त्यति नै त्यसको के हुन्छ त डिमान्ड हुन्छ भन्ने कुरा भयो। अनि प्राइस घट्यो भने डिमान्ड बढ्दै जान्छ भन्ने पनि कुरा भयो। सप्लाईको केसमा ल्यान्डमा हेर्नुहोस् त प्यारल टु वाइ एक्सिस ड्र गर्नुहुन्छ। क्यापिटलको केसमा डाउटै भएन, डिमान्ड सप्लाई सजिलो भइहाल्यो। अनि लेबरको केसमा चाहिँ ब्याकवर्ड बेन्डिङ गर्नुहुन्छ तपाईँले ड्र गर्नु पर्यो भने। अदरवाइज यो तिनवटालाई कमनली हाउ प्राइस इज डिटरमाइन इन फ्याक्टर इनपुट्स भनेर इन पर्फेक्टली कम्पिटेटिभ मार्केट भन्यो भने, अब फ्याक्टर इनपुट्स भनिरहेको छ यहाँ पर्टिकुलरली ल्यान्ड, लेबर, क्यापिटल केही पनि भनेको छैन, कुनै पर्टिकुलर भनेको छैन, फ्याक्टर इनपुट्स भनेको छ। अनि यो तपाईँले यो कुरा ध्यान दिनु परेन। सिम्पली के भनिदिनुहुन्छ, फ्याक्टर इनपुट्सको लागि अघि नै हामीले गरिसकेको थियौँ, यो के हुन्छ त डिमान्ड एन्ड सप्लाई डिटरमाइन्स भन्दैछौँ। अनि त्यसपछि सिम्पली डाउनर स्लोपिङ र अपर स्लोपिङ कर्भ बनाएर इन्टरसेक्सनबाट प्राइस डिटरमाइन हुन्छ भनेको छौँ। तर यहाँ केसमा चाहिँ लेबर भन्यो या तपाईँको क्यापिटल भन्यो, क्यापिटलमा त शङ्का भएन, लेबर र ल्यान्ड सम्झिनु पर्यो। लेबर र ल्यान्डमा चाहिँ सप्लाई कर्भ बनाउँदाखेरि अपर स्लोपिङ कर्भ मात्रै नबनाए, लेबरको केसमा अपर स्लोपिङ कर्भ मात्रै नबनाएर ब्याकवर्ड बेन्डिङ गर्नुपर्छ। अनि क्यापिटलको ल्यान्डको केसमा चाहिँ यु निड टु प्लट पर्फेक्टली इनइलास्टिक टाइप अफ सप्लाई कर्भ अफ ल्यान्ड। र यसको लागि चाहिँ प्यारल टु वाइ एक्सिस तपाईँले त्यो सप्लाई अफ ल्यान्डलाई ड्र गर्नुहुन्छ। त्यति मात्रै सम्झिनु न, ठिक छ? बुझिन्छ? हजुर, ल ठिक छ, आजलाई यति गरौँ। थ्याङ्क यू फर युर पार्टिसिपेसन।
यो एकदम एन्डमा यो लगभग हाम्रो कन्टेन्ट सकेको हो। भोलि एकछिन हामीले कन्टेन्ट ओभरअल हामी के पढेको थियौँ भने पनि डिस्कस गर्छौँ। अनि क्वेसन्सहरू पनि हामी अलिकति एलाउ गऱ्यो भने समय टाइमले एलाउ गऱ्यो भने हामी पास्ट क्वेसन्सहरू पनि के क्वेसन छ त्यसलाई यसो रिकल गर्छौँ भोलिको क्लासमा चाहिँ है। अलराइट, थ्याङ्क यू फर युर पार्टिसिपेसन। केही थियो सोध्नुपर्ने थियो भने चाहिँ यु क्यान आस्क है। सर केही छैन, ओके। अन्सु केही थियो? सरी अहिले भर्खर करेन्टली पढाएकोबाट होइन कुनै पनि केही 5-7 मिनटलाई यसो के मलाई डाउट भइरहेको, मलाई केही कुरा पढ्दाखेरि चाहिँ सरलाई सोध्नुपर्ने थियो भने केही छ भने मलाई रेज गर्न सक्छु। त्यो उसको त्यो स्लस्कीको त अलि सजिलै रहेछ सर, त्यो हिग्सको चाहिँ अलिअलि बुझे छैन के सर। ए त्यो डिकम्पोजिसन? हजुर सर, त्यो के सब्स्टिट्युसन इफेक्ट। सब्स्टिट्युसन इफेक्ट ठिक छ। सब्स्टिट्युसन यस्तो हो, हिग्स चाहिँ के भन्छ यो तपाईँलाई म फेरि एकदम सर जस्तै सर हाम्रो केयुकोबाट चाहिँ नि त्यो डिफ्रेन्सिएट गर भनेर चाहिँ आउँदैन होला है सर। डिफ्रेन्सिएट त गर भन्ने आउँदैन, खालि कन्सेप्ट तपाईँले डायग्रामेटिकली या हुन्छ नि तपाईँले यहाँनिर थोरै एकदम सजिलो छ। तपाईँले ठ्याक्कै एउटा नोटिस पोइन्ट आउट गर्नु, के अरे एउटा इन्फर्मेसन पोइन्ट आउट गरिदिनु भयो भने तपाईँको लेभललाई चाहिँ पुग्छ क्या। अहिले तपाईँले एन्सर गर्ने यो स्टुडेन्ट्सले राम्ररी नै ध्यान दिएको रहेछ भन्ने बुझिन्छ। खालि मात्र के गरिदिनुहोस् भने जब सब्स्टिट्युसन इफेक्ट हेर्नुहुन्छ नि उसको हिग्सको लजिक चाहिँ के हो भने यो डायग्राम हामीले ड्र गऱ्यौँ। मैले यहाँ सिम्पली दिस वान इज यो हामीले पहिले ड्र गरेको लाइन चाहिँ इनिसियल बजेट लाइन है, यो बजेट लाइन हो। अनि यो चाहिँ यो अर्को सेकेन्ड लाइन प्राइस डिक्रिज भएको छ, यो प्राइस डिक्रिज भएको लाइन भयो। अनि यसलाई L1 लेखेँ, L2 चाहिँ डिक्रिज भएको। त्यसको उसको पर्चेसिङ पावर जुन इन्क्रिज भएको छ त्यसलाई रिड्युस गर्ने भने के हुन्छ भन्ने कुरा चाहिँ अब मेन क्वेसन चाहिँ के रहेछ, हिग्सले चाहिँ के भन्छ भने हिग्सको केस चाहिँ के हो भने हामीले रिड्युस गर्ने कति त, हाउ मच, कति हो त भन्ने के क्वेसन। अब हिग्सले लजिक के दिन्छ भने तपाईँले डिक्रिज गर्दाखेरि कन्ज्युमरलाई बर्डन नपर्ने गरी डिक्रिज गर्नुपर्छ भन्ने लजिक हो दुईटै इकोनोमिस्टको, हिग्सको पनि स्लस्कीको पनि। अनि तर हिग्सले के भन्छ भने जुन इन्डिफरेन्स कर्वमा अलरेडी रिसाइड थियो, पहिले IC1 मा थियो, यही इन्डिफरेन्स कर्वमा उसलाई टच हुने गरी जस्ट टेन्सन गरौँ है, यही इन्डिफरेन्स कर्वमा टच हुने गरी अर्को बजेट लाइन बनाउँदा हुन्छ भन्ने, या उसलाई जुन उसलाई चार्ज गरिन्छ, ट्याक्सेसहरू चार्ज गरिन्छ, त्यो चाहिँ के गर्न सकिन्छ त भन्दा उसको पर्चेसिङ क्यापेसिटी जुन विथड्र गरिन्छ त्यो चाहिँ सेम इन्डिफरेन्स कर्वमा पर्ने गरी गर्दा हुन्छ भन्छ हिग्सले। भने चाहिँ उसले सेटिस्फ्याक्सन लेभल त सेम छ नि भन्ने उसको लजिक। हिग्सको स्लस्कीको लजिक चाहिँ के हो भने सेटिस्फ्याक्सन लेभल सेम भनेर हुँदैन, जुन उसको क्वान्टिटी पहिले उसले पर्चेस गरिरहेको थियो भने चाहिँ स्लस्कीको लागि चाहिँ यो पोइन्टबाट पास हुन्छ बजेट होइन। हिग्सको लागि चाहिँ के हुन्छ त भन्दाखेरि यो पोइन्टबाट होइन, योभन्दा अलिकति तलबाट पास हुन्छ। सोइङ हियर मात्रै यो पोइन्टबाट आउँदै यही पोइन्टबाट आइसी बन्ने गरी हिग्सको लागि यो चाहिँ हिग्सको भयो भने यो स्लस्कीको भयो। स्लस्की चाहिँ पहिलेको क्वान्टिटी पनि त पर्चेस गर्न दिनु पर्यो नि, तपाईँले ट्याक्स लगाउने हो, इम्पोज गर्ने हो, सब्स्टिट्युसन इफेक्टको लागि पर्चेसिङ क्यापेसिटी विथड्र गर्ने हो भने तपाईँले के गर्नुपर्ने पर्यो त, मेक स्योर ऊ प्रिभियस क्वान्टिटी नै पर्चेस गर्न सकोस्। उसले 5 एप्पल एन्ड 5 अरेन्ज पर्चेस गरिरहेको थियो पहिले, अहिले प्राइस डिक्रिज भएर ऊ धेरै पर्चेस गर्न सक्छ, तर उसको पर्चेसिङ क्यापेसिटी विथड्र गर्ने हो भने बिकज अफ डिक्रिज प्राइस अहिलेको न्यू प्राइसमा पनि उसले 5 एप्पल र 5 अरेन्ज किन्नुपर्छ है, सक्नुपर्छ भने हिग्सको स्लस्कीको लजिक। त्यो क्वान्टिटीसँग इस्यु होइन भन्छ हिग्सले चाहिँ। हिग्सले के भन्छ भने
क्वान्टिटी होइन, 5 एप्पल 5 अरेन्ज नै चाहिन्छ भने चाहिँ होइन, त्यो उसले जुन उसको इन्डिफरेन्स कप छ 5 एप्पल र 5 अरेन्ज लिएर जति सेटिस्फ्याक्सनमा बसेको थियो त्यति नै सेटिस्फ्याक्सन मेन्टेन गर्ने गरी 4 एप्पल 6 अरेन्ज छ भने पनि यस्तो केही फरक पर्दैन भने हिस्टको लजिक हो क्या। आर गेटिङ माई पोइन्ट? हजुर सर। अब एउटा कुरा के सर, तपाईँको मार्केटमा प्राइस घट्ने मात्र त हुँदैन नि सर, प्राइस बढ्न नि सक्छ होइन सर? बढ्नेमा कम्पन्सेसन हो। अब प्राइस बढेपछि त तपाईँको यस्तो हुन्छ सर, योभन्दा अगाडि हामीले मार्केट मनी इन्कम तपाईँको डिक्रिज गर्थ्यौँ नि त सर। जस्तै अब पहिला हामीले 50 मा तिमीले भने मैले बुझिसकेँ। तिमीलाई सोद्धाखेरि चाहिँ क्वेसन जेनरली एउटा एप्लिकेसन कतिको ध्यान दिन्छ स्टुडेन्ट्सले भन्न खोजेको हो होइन यो चाहिँ। अनि कतिको बुझ्छ यो त प्राइमरी लेभल छ नि त। हजुर, अनि प्राइमरी लेभल क्वेसन त्यस्तो त सोध्दैन नि सर तपाईँको प्राइस के अरे बढ्दाखेरि जस्तै त्यस्तो सिचुएसन दियो प्राइस बढ्यो त्यो पनि हुन्छ त्यो होइन। तपाईँहरूको लेभलमा चाहिँ प्राइस इन्क्रिज सोध्दैन अहिले, तर तपाईँले भनेको कुरा चाहिँ एनालाइसिस चाहिँ गर्नुपर्छ, फेरि पढ्नुपर्छ फर्दर। तपाईँले पछि एडभान्सतिर जानुभयो भने अहिले तपाईँले जुन भन्ने हुनुहुन्छ नि त्यसमा चाहिँ अघि तपाईँको पर्चेजिङ क्यापेसिटी बढ्दाखेरि ट्याक्स इम्पोज गर्ने सिचुएसन थियो भने पर्चेजिङ क्यापेसिटी घट्दा चाहिँ के गर्ने सर भनेको हो नि त तिमीले त अहिले होइन? हजुर हजुर। त्यतिखेर कम्पन्सेसन दिने, सरकारले तपाईँलाई पैसा दिनुपर्छ। अनि कति पैसा दिने त फेरि अब सब्सिडाइज पहिलाको क्वान्टिटी किन्न सक्ने जति होइन सर? हो। अनि भिक्सले फेरि सस्कीले के भन्छ, पहिलाको क्वान्टिटी किन्न सक्ने गरी दिनुपर्छ भन्छ सस्कीले। हजुर होइन, पहिलाको क्वान्टिटी होइन, पहिलाकै सेटिस्फ्याक्सन कुनै अर्को पोइन्टमा रिच हुने गरी दिँदा पनि हुन्छ भन्छ हिक्सले क्या। फेरि त्यही मैले नबुझेको के बोल्छ नि, त्यो बाइक जानुपर्छ कि भनेर सोचिरहेको थिएँ सर। ए होइन, सोध्छु भनेर राखिरहेको थिएँ कि यो कुराहरू। ए ठिक छ, होइन त्यो राम्रो तिमीले त्यो क्वेसन। अब यो त अझै धेरै छ क्या, यो त प्राइमरी लेभल अफ इन्फर्मेसन दिँदैछु म होइन। तिमीले इकोनोमिक्स हो, इकोनोमिक्स त होल इकोनोमिक सिस्टमलाई पिपुलहरूको चाहिँ लाइफ स्टाइलदेखि लिएर कन्ट्रीको पुरै एकदम मुहारै फेर्न सक्ने क्यापेबिलिटी हुन्छ क्या यो सब्जेक्टमा। इकोनोमिक्स सब्जेक्ट त्यति भेग छ क्या। इकोनोमिक्स एउटा यो इकोनोमिक्सले प्रिस्क्राइब गरेको इच एन्ड एभ्री थ्योरिजहरूलाई चाहिँ एकदम टु द पोइन्ट इम्प्लिमेन्टेसनमा ल्याउने हो भने त हामी पनि रिच कन्ट्री हुनलाई, डेभलप कन्ट्री हुनलाई हामीलाई पनि टाइम लाग्दैन क्या। हाम्रो इकोनोमिक्सहरूले सजेस्ट के गरेको छ भने 25 देखि 30 वर्ष अरे क्या, तपाईँ एकदम एक्सट्रिम पुवर कन्ट्रीबाट एकदम एक्सट्रिम रिच कन्ट्रीमा कन्भर्ट हुन सक्नुहुन्छ अरे क्या 25 देखि 30 वर्ष भनेको त एउटा मान्छेको होल लाइफको पनि 50% लेस देन 50% एजमा के हुन सक्ने रहेछ त, ड्रास्टिकली इकोनोमीलाई चेन्ज गर्न सकिने रहेछ आजको इकोनोमिक इन्भाइरोमेन्टमा है। तर त्यसको लागि प्रोभाइडेड के भन्छ त इकोनोमिक्सहरू भन्छ नि, गभर्मेन्ट अनेस्ट हुनु पर्यो, इमान्दार हुनु पर्यो, र उसले जुन इकोनोमिक्सहरूले प्रिस्क्राइब गरेको टेक्निकहरू छ जति छ एभाइलेबिलिटी रिसोर्सेस मतलबै भएन। तपाईँको कन्ट्रीलाई जे तपाईँको पोटेन्सियालिटी हो त्यसको बेसिसमा चाहिँ डेभलप गर्दै जाने होइन। जस्तै तपाईँ आज हेर्नुहुन्छ भने तपाईँको सिङ्गापुर भन्ने इक्जाम्पल लिन सक्नुहुन्छ, एकदम प्राइम इक्जाम्पल हो सिङ्गापुर चाहिँ। या तपाईँ जस्तै अहिले साउथ कोरियालाई मैले पहिले पनि इक्जाम्पल दिइसकेँ। कुनै समय आजभन्दा 40 वर्ष अगाडि साउथ कोरियामा मान्छेले खान नपाएको हुनाले हामीले यहाँबाट फुड ग्रेन्सहरू पठाएको थियौँ नेपालबाट, जबकि आज 40 वर्षपछि साउथ कोरिया हेर्नुभयो भने तपाईँ इन्टायरली डिफ्रेन्ट कोरिया भेट्नुहुन्छ। सो वाट आई मिन टु से, कसरी त्यहाँ पोसिबल भयो उनीहरू डेभलप हुन भन्दाखेरि उनीहरूलाई प्रिस्क्राइब गरेको सोल्युसन्सहरूलाई चाहिँ उसले चाहिँ इम्प्लिमेन्ट गर्यो क्या। त्यसको लागि एउटा अनेस्ट गभर्मेन्ट चाहिँ चाहिन्छ। फेरि त्यसमा चाहिँ त्यो डेडिकेटेड होइन, एउटा इमान्दार, म गर्छु कन्ट्रीको लागि, म कन्ट्रिब्युट गर्छु भन्ने एउटा त्यो भन्छ नि, नेपालमा नेता चाहिँ भए अलिकति राजनेता चाहिँ भएनन् भन्छ क्या। त्यो हामी एकचोटि बङ्गलादेश गएको थियौँ, सार्क कन्ट्रीहरूको इकोनोमिक फोरममा नेपाललाई रिप्रेजेन्ट गर भनेर है। त्यहाँबाट एउटाले कस्तो राम्रो कुरो गर्यो क्या, एउटा मालदिभ्सको इकोनोमिस्ट रहेछ भनौँ न, इकोनोमिक्सको स्टुडेन्ट रहेछ। उसले सर एउटा मतलब ब्रेक टाइममा एउटा हामी ब्रेकफास्ट खाइरहेको थियौँ, ऊ पनि थियो। अनि उसले चाहिँ
के अरे करेन्सीहरू निकाल्यो क्या। हरेक देश हामी 7वटा कन्ट्रीको थियौँ नि त, 7वटा कन्ट्रीको रिप्रेजेन्ट थियो त्यहाँनिर। अनि उसले पाकिस्तानको पनि करेन्सी निकाल्यो, एउटा नोट निकाल्यो, इन्डियाको निकाल्यो, मालदिभ्सको निकाल्यो, श्रीलङ्काको निकाल्यो, भुटानको निकाल्यो, अनि नेपालको निकाल्यो। अहिले करेन्ट चलिरहेको नोट निकालेर त्यो बाँकी 6वटामा चाहिँ कुनै मान्छेको फोटो छ होइन। नेपालमा चाहिँ नेपालको नोटमा चाहिँ मान्छेको फोटो छैन क्या। नेपालको नोटमा चाहिँ सगरमाथाको फोटो छ। अनि उसले के भन्नु भने, किन तिमीहरूको नोटमा चाहिँ सगरमाथाको, यसलाई डिफाइन गर्न सक्छस् त तिमीहरू? यो यिनीहरू 6वटामा चाहिँ मान्छे, यिनीहरू फेरि यो मान्छेहरू राजा होइनन्, यो मान्छे राजा होइनन्, तिनीहरू जेनरल पब्लिक चाहिँ नोटमा छापिने गरी आफ्नो कन्ट्रीको पोजिसनमा पुगे, नोटमा छापिने अनुहार हुने गरी पुगे 6वटा देशको मान्छेहरू। तिमीहरूको कोही मान्छे नोटमा छापिने गरी त्यो एउटा रिकग्निसन पुगेन त भनेर क्वेसन सोध र के भन्यो हेर्नुहोस् त। अब साह्रो केटीमा उसको क्वेसन बुझ्नुभयो? बुझ्यो सर। भनेपछि खोइ त तिमीहरूले त्यस्तो एउटा नोटमा फेस महात्मा गान्धी छ इन्डियाको नोटमा होइन, त्यो एउटा रिकग्निसन उसको आफ्नै उ छ। हरेक सबै कन्ट्रीको फेस छ त्यहाँ, जेनरल पिपुलको फेस हो त्यो। फेरि जस्तै हाम्रोमा किङहरूको फेस त अब किङहरू बाई डिफल्ट आए, तिनीहरू भएन। तर जेनरल पब्लिक नोटमा छापिने गरी, पेपर नोटमा छापिने गरी जेनरल फेस थिएन तिनीहरूको भनेर सोध्यो क्या। त्यसलाई हुन त हाम्रो आफ्नै लजिक दिएर हामीले त्यसलाई कन्भिन्स गरायौँ। हाम्रो सान हो, हाम्रो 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 मोनुमेन्टदेखि लिएर हाम्रो जुन नेचरले प्रोभाइड गरेको छ त्यसलाई हामीले ग्लोरिफाई गर्नलाई पनि हाम्रो नोटमा राखेको हो। तिमीले राखेको छैनौ, हामीले त्यसलाई ग्लोरिफाई गरेका छौँ भनेर त त्यसलाई के भनेर हामीले त्यसमा आफ्नो लजिक त दिन खोज्यौँ कि। तर कमन प्र्याक्टिस, मान्छेको फोटो राख्ने प्र्याक्टिस त कमन प्र्याक्टिस, वाइ यु आर डिफरेन्ट फ्रम द्याट प्र्याक्टिस भनेर सोध्यो क्या। हुन पनि हो, हामीसँग मान्छे छैनन् क्या खास भन्यो भने त्यो फोटोमा हाल्ने, त्यो नोटमा हाल्ने अहिलेसम्म। अब पछि अब तपाईँहरूले गर्न राम्रो कन्ट्रीलाई कन्ट्रिब्युट गर्न सक्नुभयो भने भोलि पर्सि तपाईँको फोटो राख्नुपर्छ त्यहाँ। So thank you for your participation. आजलाई यति मेरो ऱ्यापअप गरौँ है त। हस्, थ्याङ्क यू।